दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको ओमकार बहस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हामी समसामयिक विषयवस्तु अनि नेपालका जो गौरव बोकेका विषयवस्तुहरूका बारेमा बहस गर्ने गर्दछौँ। आज ओमकार बहस कार्यक्रममा यहाँहरूमाझ अहिलेको समसामयिक विषय र नेपालको राजनीतिक इतिहास धेरै पुरानो समयदेखि आजसम्म राजनीतिक इतिहास कसरी अगाडि बढिरहेको छ र अब फेरि भोलिको दिनमा नेपालको राजनीतिक इतिहाससँगै कुन मोडहरू अगाडि बढ्दछन्, यी विषयमा चर्चा गर्न आज हामी हाम्रो साथमा बहसको निमित्त विशेष व्यक्तित्वलाई नै लिएर उपस्थित भइसकेका छौँ। लामो राजनीतिक इतिहास बोकेका व्यक्ति र अहिलेको समयमा यो राजनीतिक आवाजहरू, राजनीतिक बोलीहरू सुनिरहँदा सबैले ध्यान दिएको व्यक्ति भन्न रुचाउँछु म। अहिले देखेर हामी लामो राजनीतिक इतिहास बोकेका व्यक्तित्व शरद सिंह भण्डारीज्यू अहिले यतिखेर हाम्रो साथमा हुनुहुन्छ र उहाँकै निवासमा पुगेर अहिले जुन यो अध्यादेशका कुराहरू आए, अहिले राजनीतिक मोडहरूका कुराहरू धेरै आए, यो बेलामा यथार्थता के हो र त्यस विषयमा यहाँहरूमाझ जानकारी गराउन अहिले उहाँकै निवासमा छौँ। म ढिला नगरी उहाँसँग आजको बहसको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले यतिखेर तराईको जुन मधेसका ती दलहरूका बारेमा धेरै राजनीतिक विषयवस्तुहरू उठिरहेको बेला र यो बेलामा राष्ट्रिय जनता पार्टीको जुन एउटा नेतृत्व पङ्क्तिमा रहेर त्यसको नेतृत्व गरिरहनु भएको व्यक्ति यहाँ, म सर्वप्रथम यहाँलाई चाहिँ जस्तो लामो समयदेखिको राजनीतिक इतिहास बोक्नु भएको छ, यहाँले बताइदिनुहोस् न, त्यो बेलादेखि यहाँले राजनीति सुरु गर्दादेखि आजको दिनसम्म आइपुग्दा तपाईँको राजनीतिक इतिहास कस्तो भयो? सबभन्दा पहिले म तपाईँहरूलाई, ओमकार टेलिभिजन परिवारलाई म अत्यन्तै शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नयाँ सुरुवात गर्नुभएको छ र बेसिकली म सबभन्दा कुरोमा के खुसी लाग्छ भन्नुहुन्छ भने अब राजनीतिमा चाहिँ तपाईँको चाहिँ आध्यात्मिक चिन्तनहरू जो छ त्यहाँ राजनीतिकमा आध्यात्मिक चिन्तनहरू, मूल्य मान्यताहरू, संस्कारहरू, संस्कृतिहरू भन्ने कुरो चाहिँ नि त्यसको जुन सहीकरण भइराखेको छ, त्यसमा जुन ह्रास आएको छ, त्यसले गर्दा फेरि के छ भने चाहिँ तपाईँको चाहिँ नि त्यसका परिणामहरू चाहिँ हामीले देखिराखेका छौँ। संसारभरिकै कुराहरू छन् त्यहाँ। त्यस हुनाले चाहिँ के छ भन्छ नि, यो तपाईँहरूको ओमकार परिवारले मूल्य मान्यतालाई र विशेष गरिकन तपाईँको चाहिँ नि यो आध्यात्मिक चिन्तनहरूलाई राजनीतिसँग पनि मिलाएर लिएर जाने जुन प्रयास गर्नुभएको छ, म त्यसको लागि चाहिँ नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। नेपालको राजनीतिको चर्चा गर्दाखेरि अब तपाईँले तराई मधेसको कुरा गर्नुभयो, हामी समष्टिगत रूपले चर्चा गर्दाखेरि पहिले म त्यता चर्चा गरौँ, त्यसपछि मेरो आफ्ना कुराहरू पनि मेरो चिन्ता राजनीतिको जीवन कुरा राखौँला। सबभन्दा महत्त्वपूर्ण विषय के भएको छ भने अहिले सरसर्ती हेर्दाखेरि चाहिँ के भने नेपालको राजनीतिको, नेपालको आधुनिक नेपाल भनौँ, पृथ्वीनारायण शाहले जुन हिसाबले युनिफिकेसन गरेको नेपालकोले अहिलेसम्म हिसाबमा फेरि नेपालको राजनीतिलाई हेर्दाखेरि करिब करिब नेपालको राजनीतिमा ट्रापाटाइट भनौँ न, त्रिशक्ति को आधारमा नेपालको चाहिँ राजनीति टिकेको जस्तो देखिन्छ। तर म चाहिँ नि ओदानो राजनीति भन्नु मन पराउँछु। ओदानोमा तीनवटा होइन, तीनवटा चाहिँ खुट्टा हुन्छ ओदानोको चाहिँ नि, तीनवटा खुट्टाले अडाएको हुन्छ, त्यो ब्यालेन्स गरे हुन्छ। नेपालमा त्यो तीनवटा खुट्टाले अडाएको ब्यालेन्स भन्नलाई के छन् त्यो? त्यसैले त मैले भनेको के भने मैले इतिहासबाट हामीले चाहिँ नेपालको इतिहासलाई अध्ययन गर्ने हुन्छ नि, म इतिहासको व्याख्याकार त होइन, तर मैले सरस्वती हेर्दाखेरि के देखेँ भने तीनवटा शक्ति चाहिँ नि जहिले पनि नेपाललाई चाहिँ के छ भने अडाएको देखिन्छ। त्यो तीनवटा शक्तिको बिचमा सन्तुलन भएको अवस्थामा चाहिँ नि अत्यन्तै राम्रो समय पनि देखिएको छ। त्यो सन्तुलन बिग्रिने बित्तिकै तपाईँ के छ भन्नुहुन्छ भने त्यसले एउटा त्यसलाई दुर्घटना नभनौँ, तर के त्यो घटनाहरू छन् त्यहाँ चाहिँ हामीले हेर्दाखेरि त्यसै देखिन्छ। लामो समयसम्म चाहिँ नि पृथ्वीनारायण शाहको उदयपछिको स्थितिमा चाहिँ त्यहाँ तीनवटा शक्ति भने म मन पराउँछु। एउटा चाहिँ नि राजा, एउटा जनता, एउटा राणा। राणाले जब के भन्नुहुन्छ भने राजालाई प्रत्यक्ष चाहिँ प्रभावमा राखेर जुन हिसाबले गरे, त्यो तीनवटा शक्तिमा राजा र राणा मिलेर जनता साह्रै पछाडि परे, साह्रै कमजोर भए, साह्रै ठुलो चाहिँ अन्य अत्याचार देखिहाल्नुभयो। पारिवारिक चाहिँ त्यहाँ एउटा
पारिवारिक शासन भयो त होइन, त्यसले गर्दा फेरि के छ भन्नुहुन्छ भने नेपालको राजनीति कहाँ पुग्यो भने राणा शासनको एकलौटी चाहिँ तपाईँको चाहिँ नि जहानिया शासनमा गयो चाहिँ त्यहाँ। हजुर 7 सालमा कालान्तरमा आएपछि त्यहाँबाट तपाईँको चाहिँ जब चाहिँ जनता र राजा मिले अनि राणा फ्यालियो। जनता राजा मिलेपछि राणा फ्यालियो अवश्य दुई शक्तिले, किनभने तेस्रो शक्तिले अचाक्ली गरेपछि दुई शक्ति मिलेर त्यसलाई फ्याल्न सम्भव भयो त्यहाँ। त्यसपछि एउटा फेज अगाडि बढ्यो र त्यो फेज अगाडि बढ्दा फेरि जब हामी चाहिँ नि नयाँ अहिलेको स्थितिमा चाहिँ भनौँ न नयाँ पोलिटिकल रिजिममा प्रवेश गरेपछि अनि त्यसपछि त्यहाँबाट तपाईँ संसारभरि नै एउटा डेमोक्रेटाइजेसनको, किनभने त्यति बेला चाहिँ 7 सालको हिसाबले हेर्ने भने संसारभरि ब्रिटिस साम्राज्यको जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ नि थियो त्यसको चाहिँ विरुद्धमा लोकतान्त्रिक पद्धतिहरू लोकतान्त्रिक चाहिँ नि आन्दोलनहरू भएर चाहिँ त्यहाँ हेर अब जस्तै इन्डियामा चाहिँ इन्डिपेन्डेन्सदेखि लिएर स्वराज भयो। यद्यपि हामी चाहिँ नि आन्तरिक चाहिँ तपाईँको चाहिँ उसमा पऱ्यो होइन, कोलोनाइजमा पऱ्यो चाहिँ त्यहाँ चाहिँ होइन। त्यो हिसाबले हुँदाखेरि चाहिँ के छ भन्दा चाहिँ नि तब चाहिँ 3वटा शक्ति देखियो राजनीतिक हिसाबले। एउटा शक्ति डेमोक्रेटिक हिसाबको तर्फबाट काङ्ग्रेस देखियो, एउटा कम्युनिस्ट देखियो अनि एउटा राजा देखियो। राणा त रहेन, राजा एउटा शक्ति भयो, काङ्ग्रेस एउटा शक्ति भयो, कम्युनिस्ट एउटा शक्ति भयो। यो 3वटा शक्तिको बिचको अन्तर्द्वन्द्वमा करिब करिब केही समय चल्यो नि त्यहाँ होइन, केही समय चल्यो। 36 सालमा एउटा मुभमेन्ट भयो नि त्यहाँ, किनभने 36 सालमा चाहिँ त्यहाँ चाहिँ नि राजतन्त्रको निरङ्कुशताको विरुद्धमा चाहिँ के छ भन्छ नि फेरि त्यो विद्यार्थी आन्दोलन भए तापनि त्यति बेला पनि तपाईँ हेर्नुहुन्छ भन्नुहुन्छ भने अब काङ्ग्रेस पार्टी त ब्यान थियो, कम्युनिस्ट पार्टी पनि ब्यान थियो, तर यिनका विद्यार्थी सङ्गठनहरू जो थिए त्यहाँ हेर त्यो दुईटै विद्यार्थी सङ्गठनकोले चाहिँ नि जुन मुभमेन्ट गरेछ त्यहाँबाट त्यसले 36 सालको चाहिँ जनसङ्ग्रह लिएर आएको थियो। जनसङ्ग्रहपछि सुधारिएको पञ्चायती व्यवस्था भनेर चाहिँ त्यहाँ अगाडि बढेपछि त्यो प्रक्रिया सुधारिएको पञ्चायती व्यवस्था अगाडि बढेको भने इभोल्युसनरी प्रोसेसबाट अल्टिमेटली गोल चाहिँ डेमोक्रेसी नै हो। त्यो चाहिँ नि इभोल्युसनरी प्रोसेसबाट जाने कहाँ बाटो भन्दाखेरि चाहिँ त्यहाँ त्यो चाहिँ नि हठात परिवर्तन नभएर त्यसलाई इभोल्युसनरी हिसाबले चाहिँ डेमोक्रेटिक सिस्टममा चाहिँ लिएर जाने, पूर्ण प्रजातन्त्रमा लिएर जाने भन्ने खालको जुन सोचाइ थियो त्यहाँ त्यो चाहिँ के छ भने 36 सालको चाहिँ रेफरेन्डमको चाहिँ भएपछि ठुलो जमात एउटा चाहिँ के छ भने किन सानो जिनो मसिनो चाहिँ त्यहाँ चाहिँ जनमतले अथवा चाहिँ सुधारिएको पञ्चायती व्यवस्था जितेको हो। ठुलो जनमत एउटा के छ भने चाहिँ अपोजिसनमा थिँदै थियो नि, त्यो जनमत भने कसको थियो भने कङ्ग्रेस र कम्युनिस्टको जनमत थियो। यद्यपि त्यति बेला पनि केही अहिलेका चाहिँ त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीका के अरे जो अहिले आएका छन् त्यसमध्ये कतिले बहिष्कार पनि गरे, कतिले चाहिँ इन्डाइरेक्टली सघाए पनि, त्यो इतिहास आफ्नो ठाउँमा चाहिँ नि सधैँ धेरै जान चाहन्न। तर इन जनरल के हेर्दाखेरि के भने त्यो चाहिँ नि जनसङ्ग्रहमा दुई पक्षमा बौद्धल र निर्दलको पक्षमा होइन, बौद्धलको पक्षमा चाहिँ के छ भने चाहिँ कम्युनिस्ट र कङ्ग्रेसको एउटा ठुलो जमात रहेर इभोल्युसनरी प्रोसेसको जब अगाडि बढेको सुधारिएर लिएर जाने भन्ने हिसाबमा चाहिँ त्यति बेला चाहिँ बालिक मताधिकारको आधारमा निर्वाचन भयो, राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्रीको निर्वाचन हुने कुरो भयो, प्रेस स्वतन्त्रता दिने कुराहरू भयो। यो कुरा अगाडि बढेपछि त्यहाँबाट चाहिँ त्यो साथ त्यसले नै अगाडि बढ्दै गएको भए नेपाल डेमोक्रेसीमै पुग्थ्यो। तर त्यो चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने आफ्नो नियमित प्रक्रिया अनुसार चाहिँ इभोल्युसनको हिसाबले जान्थ्यो त्यहाँ। तर त्यो ठ्याक्कै 38 साल पछिको स्थितिमा चाहिँ फेरि तपाईँले याद गर्नुहोला 40 सालमा गर्दा प्रक्रिया अवरुद्ध भयो होइन। आफैले ल्याएको सिस्टममा चाहिँ के छ भने सूर्यहारजीले चाहिँ के छ भन्नुहुन्छ भने जुन किसिमबाट चाहिँ नि अब उहाँले चाहिँ जब राष्ट्रिय पञ्चायतको बहुमत हुँदै पनि जबरजस्ती उनलाई चाहिँ महाभियोगको प्रस्ताव ल्याएर हटाउने बित्तिकै चाहिँ फेरि राजनीतिक मोडियो। राजनीति मोडिँदा फेरि त्यसको परिणाम के भन्छ नि 10 वर्षपछि अनि कङ्ग्रेस कम्युनिस्ट मिलेपछि मैले भनेको 3वटा शक्तिमा जब कङ्ग्रेस कम्युनिस्ट मिलेर त्यहाँबाट चाहिँ आन्दोलन सुरु भयो त्यहाँ अनि त्यसपछि राजा सिद्धिए। राजा सिद्धि यस अर्थमा पनि राजाको चाहिँ नि निरङ्कुश राजाको चाहिँ जुन एकात्मक चाहिँ उनको चाहिँ अधिकार थियो त्यो सिद्धिएर तत्कालीन राजाले बुद्धि पुर्याएर नै समयमै के गरे भन्नुहुन्छ नि जनताको अधिकारलाई जनताले व्यवस्थापन गरे, संवैधानिक राजतन्त्र स्वीकार गरेर त्यसपछि त्यहाँबाट चाहिँ नेपालको राजनीति फेरि के छ भने एउटा कोर्समा गयो। त्यो एउटा कोर्समा जाँदा फेरि तपाईँले हेर्नुहुन्छ भन्नुहुन्छ नि त्यति बेला चाहिँ नि राजा संवैधानिक भएर बसे, वीरेन्द्र राजा तत्कालीन अवस्थामा संवैधानिक भएर बसे। जुन जिम्मेवारी चाहिँ कङ्ग्रेस र कम्युनिस्ट राजा फेरि ओदानको राजनीतिमा होइन जिम्मेवारी कङ्ग्रेसले पायो र कङ्ग्रेसले त्यो चाहिँ सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्ने कुरामा फेरि त्यहाँ स्वच्छाचारिता भयो। त्यो फेजमा चाहिँ त्यहाँ कसरी स्वच्छाचारिता भयो भने आफ्नै त्यत्रो बहुमत पाएको सरकार
बहुमत पाएको सरकारले चाहिँ नि 5 वर्षसम्म चाहिँ नि एउटा व्यवस्थापन व्यवस्थित गरेर लिएर जानुपर्नेमा होइन त्यति बेलाको इलेक्सनमा चाहिँ किसुनजीलाई जुन हिसाबले हराइयो सब कुराहरू त तपाईँले देखिराख्नु भएको छ। मूल्यमान्य त तिम्रो चाहिँ त्यहाँ करार हुन थाल्यो तिनले भनेपछि त्यस स्थितिमा चाहिँ तपाईँको चाहिँ के छ भने गिरिजाप्रसाद कोइरालाजीले त्यति बेला त्यो संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थाको मर्मअनुसार मुलुक अगाडि बढेको भए यो दिन हामीले देख्नुपर्ने अवस्था थिएन। फेरि त्यो पावर पाउने बित्तिकै एउटा स्वेच्छाचारिता बढ्ने बित्तिकै त्यही पार्टीभित्रबाट चाहिँ यो भएन भन्ने कुरो भएपछि त्यहाँबाट चाहिँ पार्टी नै विभाजन गरेर 36-74 जन्मेपछि त्यहाँबाट चाहिँ त्यसपछि फेरि के छ भने तपाईँको चाहिँ नि राजनीतिमा चाहिँ नि अत्यन्तै विकृतिहरू चाहिँ त्यहाँ प्रवेश गरे र त्यसले गर्दा फेरि हामीले फेरि बाटो त्यहाँबाट बिरायौँ। त्यो अर्को चाहिँ प्रोसेस अगाडि बढ्ने बित्तिकै त्यस बिचको दरमियानमा हामीले हेर्ने हो भने यति ज्यादा नेपालको राजनीतिमा चाहिँ त्यहाँ चाहिँ नि फोहोरी प्रवृत्ति गन्दा प्रवृत्तिहरू आए चाहिँ त्यहाँबाट म तपाईँलाई के भनौँ मलाई अहिले भर्खर एउटा घटना जुन चाहिँ मैले आयो अहिले देखेँ मैले होइन त्यो घटनाले मलाई फेरि त के भन्छ फ्ल्यासब्याक हुन्छ। जस्तो एकपटक मैले जस्तो यहाँले यो सुरुदेखिको इतिहासलाई बताउँदै जाँदा जब यो नयाँ नेपाल आयो भनेर जब 62-63 आन्दोलन पछाडि लोकतन्त्रका कुराहरू गणतन्त्रका कुराहरू पनि आइकन आज नेपालले फेरि अर्को मोड लिइसकेको परिवेश थियो। यतिखेर पनि तीनवटै ओदानोको आधारमा चाहिँ देश चलिरहेको थियो कि के थियो यसलाई म त्यही भन्दैछु म त्यहाँ पुग्दैछु अहिले त्यहाँ त्यसो हुनाले 46 साल पछिको हिसाबले जाँदा फेरि होइन जब तपाईँको चाहिँ नि अब यो तीनवटा फोर्समा राजा संवैधानिक भएर बसेको अवस्था भयो होइन दरबार हत्याकाण्ड पछि पनि दुर्भाग्य भन्नु चाहिँ त्यहाँ त्यसपछि पनि के छ भने चाहिँ नेपाली जनताले त आखिर त्यो संस्थाले स्वीकार गरेर बस्यो भने नेपाली जनताले संवैधानिक राजतन्त्रलाई चाहिँ त्यत्रो दरबार हत्याकाण्ड बावजुद पनि त्यसलाई स्वीकार गरेर राजा ज्ञानेन्द्रलाई राजा स्वीकार गरेरै बसेको अवस्था हो नि त्यहाँ। अन्य फोर्स काङ्ग्रेस र कम्युनिस्टको जुन फोर्स थियो त्यहाँ चाहिँ होइन तिन तपाईँले कुरा गरे त्यो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँको जब कङ्ग्रेस र कम्युनिस्टको बिचमा जब व्यवस्थापन हुन सक्ने स्थिति भएन जब मुलुकमा चाहिँ के भने मान्छेमा ज्यादै ठुलो असन्तुष्ट भयो त्यो असन्तुष्टिलाई कास गर्नको निम्ति चाहिँ माओवादी हतियार लिएर गर्ल्यो। आखिर त्यो कम्युनिस्ट पार्टीको एउटा फ्याक्सन हो नि माओवादी भनेर होइन त भनेपछि के भन्छ नि राजनीति फेरि कता गयो भन्छ नि हिंसा हत्यातर्फ चाहिँ राजनीति मोडेर गयो। त्यो अवस्थामा चाहिँ के भने सबभन्दा पहिलो तारो फेरि माओवादीको भयो त्यो तत्कालीन काङ्ग्रेस र एमाले नै तारो भए किनभने त्यो शक्तिबाट पावरमा थियो सङ्गठन उसीको थियो त्यहाँ राजा त संवैधानिक भएर बसेका मात्र थिए र यो बिचमा चाहिँ त्यसले जुन किसिमले काङ्ग्रेस र कम्युनिस्टको बिचमा तिक्तता बढाउँदै लिएर गयो त्यसले गर्दा फेरि चाहिँ ठ्याक्क चाहिँ के भन्नुहुन्छ भने राजाले चाहिँ त्यहाँ चाहिँ भूमिका खोजेर राजा एब्सोल्युट मोनार्की हिसाब किताबमा चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ सबै अधिकार लिने काम गर्ने बित्तिकै चाहिँ त्यहाँबाट फेरि तपाईँको चाहिँ के छ भने चाहिँ किनभने त्यो राजनीतिक कुरा जनताको बिचको कुराहरू त्यो लडाइँलाई आफ्नै हिसाबले चाहिँ व्यवस्थापन हुन दिएको भए त्यसले एउटा कोष ल्याउँथ्यो। उनी आनन्दले चाहिँ के छ भन्दा चाहिँ आफ्नो संवैधानिक जे संविधानले जिम्मेवारी दिएको छ त्यो लिएर बस्नुपर्थ्यो त्यो संविधान चल्थ्यो तर त्यो संविधानले नै मिच्ने संविधानले नै सिद्ध्याएर निरङ्कुश बन्ने चाहिँ जुन अभिष्ट हिसाब किताबबाट चाहिँ त्यहाँ तत्कालीन अवस्थामा जुन हात हाल्यो त्यसले गर्दा के भन्छ नि बाँकी फोर्स फेरि मिलिगयो। त्यो निरङ्कुशताको विरुद्धमा फेरि काङ्ग्रेस कम्युनिस्टहरू लगायत मिलेर अब 7 दलको व्यवस्था मिलेर त्यत्रो आन्दोलन सब कुरो भयो चाहिँ तपाईँले देखिहाल्नुभयो होइन भनेपछि त्यहाँबाट चाहिँ त्यो परास्त त्यो संस्थै सिद्धियो। अब रहेको कुरो के छ भने अब यो दुईवटा जुन शक्ति थियो त्यहाँ यो दुईवटा शक्तिले काङ्ग्रेस र कम्युनिस्टको यो दुईवटा शक्तिले हिसाब किताब गर्नुहोस् 46 सालदेखि अहिलेसम्म 76 सालसम्म 30 वर्ष त शासन त यिनी दुईवटा पार्टीले गरे हो नि होइन व्यक्ति को कहाँ छ के छ भन्ने कुरामा म जान्न म पनि व्यक्तिगत हिसाब किताबमा चाहिँ नि कुनै पार्टीमा थिएँ तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसमा थिएँ या कुनै पार्टीमा थिएँ त्यसको कति दोष मैले भेट्नु त आफ्नै कुरा हो त मैले यसलाई खालि नीतिगत हिसाबले भन्न खोजेको के भने त्यसपछिको अवस्था के भन्नुहुन्छ नि त्यो ओदानोको चाहिँ त्यहाँ चाहिँ नि अडेन त्यहाँ अब त्यसपछि भयो के भन्छ नि त्यो ओदानोको एउटा चाहिँ नि के भन्छ खुट्टा भन्नु ओदानोको एउटा खुट्टा चाहिँ त्यहाँ चाहिँ नि त्यो हटेरै गयो त्यहाँ अब रहेको दुईवटा डाइरेक्टली चाहिँ त्यहाँ चाहिँ नि होइन दुई पार्टी काङ्ग्रेस र कम्युनिस्टको हिसाबले भएपछि अनि यो नयाँ संविधान तपाईँले जुन भन्नु 62-63 आन्दोलन भनेको त के भने त्यो निरङ्कुशताको विरुद्धको आन्दोलन हो। नेपाली जनताले के भन्यो भने कुन राजनीतिक पार्टी कुन राजनीतिक व्यवस्था कसरी जाने भनेको त हाम्रो अधिकार कुरा हो। हाम्रो संवैधानिक अधिकारमाथि प्रहार गरेर अनि अहिले धमिलो पानी के अरे पानीमा माछा मार्ने हिसाबले सम्पूर्ण राजसत्ता कब्जा गर्ने कुराको हामी
मान्दैनौँ भनेपछि सबै सारा नेपाली त्यति बेला चिन्ताएर तपाईँको चाहिँ राज संस्थालाई हटाए। तर प्रश्न कहाँ उठ्यो भन्नुहुन्छ भने निरन्तर नै हामीले भनिरहेको कुरो के भन्नुहुन्छ भने नेपालको अस्थिरता, नेपालमा स्थायित्व नभएको कारण के भने राजाको कारणले सबै अधिकार उसले ल्याए हुनाले चाहिँ त्यहाँ चाहिँ हाम्रो अधिकार उसले लियो, त्यो अधिकार खोज्नुपर्छ भनेर जनताको बिचमा नेताहरू गयो नि। आन्दोलन त के भन्नुहुन्छ भने सारा जनताको अधिकार राजालाई खोज्यो, त्यो अधिकार हामीले पाउनुपर्छ, त्यो अधिकारको लागि लडौँ भनेर चाहिँ आन्दोलनको लागि आह्वान गरेपछि सारा जनता आफ्नो अधिकार लिनको लागि चाहिँ लड्यो हो नि। त्यत्रो चाहिँ सादा सारा कुरा हो। अब त्यो राज संस्था हटेपछि त अधिकार त जनतामा आयो। त्यो अधिकारको निम्ति चाहिँ नि सबैले त्यो अधिकार बराबर पाउनुपर्छ। त्यो अधिकार जुन राजाले लिएको अधिकार थियो, त्यो अधिकार जब जनतामा आएपछि, त्यो सोभरेन्टी जब जनतामा आएपछि, सार्वसत्ता जनता भएपछि जनताले चाहिँ के भने नेपालको विविधताको आधारमा नेपाली जनताले त्यो अधिकार बराबरी पाउनु पर्यो भन्ने लडाइँ त्यो आन्दोलनपछि भएको थियो। त्यसैको आधारमा मधेस आन्दोलन, जनजाति आन्दोलन, आदिवासी आन्दोलन, महिला आन्दोलन, मुस्लिम आन्दोलन, पहिचानवादी आन्दोलन, भूगोलका आन्दोलन, पिछडिया भूगोलको आन्दोलन, जति पनि आन्दोलन भयो हुँदाहुँदै तपाईँको चाहिँ नि वादी अधिकार आन्दोलन समेत चाहिँ के छ भन्नुहुन्छ नि त्यो किन भयो भने त्यो सारा के भनिया थियो भन्नुहुन्छ नि यो सबै अधिकार खोजेर राजाले राखेको छ हैन। अब राजाबाट अधिकार आएपछि हामीले त्यो अधिकार चाहिँ अब जनताको भनेपछि त त्यो अधिकारको लागि लड्ने मान्छेले मेरो अधिकार खोइ त भन्ने हो नि त। बिल्कुलै पनि भन्ने हो। त्यो भन्ने भएको हुनाले अनि त्यो अधिकार व्यवस्थापन कसरी गर्ने भन्दा फेरि संविधान सभाको प्रश्न उठेको चाहिँ के हो भन्नुहुन्छ नि हिजोसम्म राजा भएको हुनाले राजाले दिएको संविधान हो। राजाले दिएको संविधान भएको हुनाले चाहिँ नि उसले आफूलाई चाहिँ ठुलो भाग राखेर हाम्रो भाग खाइदिने। अब हामीले आफ्नै भाग बनाउनु पर्ने अवस्थामा अब यो नयाँ संविधान सभाले चाहिँ त्यहाँ बनाउनु पर्छ भने संविधान सभाको मार्फत अनि के भनियो भने हैन त्यो संविधान सभाको मार्फत के भनियो भने विभिन्न किसिमको आन्दोलनलाई मध्यनजर राख्दै सबैको अधिकार र पहिचानलाई कायम राख्दै समानुपातिक समावेशी आधारमा सबै नेपालीलाई बराबरीको हक दिने भन्ने हिसाब किताबको प्रिन्सिपलमा त्यो संविधान सभाको गठन भयो। र त्यो संविधानले 5 वर्ष संविधान दिन सकेन। किन सकेन त्यति बेला भन्दै फेरि त्यति बेलासम्म पनि जसको हातमा डाडु पनियो थियो ती डाडु पनियोवालाहरूले चाहिँ नि आफ्नो हातमा डाडु पनियो खोज्न चाहिँ नि दिन चाहेनन्। जसले गर्दा फेरि संविधान सभाको पहिलो 5 वर्ष त्यत्तिकै सिद्धियो। फेरि पुनः अर्को 5 वर्ष भयो। त्यति बेलासम्म के भयो भने चाहिँ नि यो अधिकार पहिचानवादीको अलिकति आवाज चाहिँ नि कमजोर हुँदै गयो र जसले गर्दा फेरि जुन संविधान आयो जनताले बनाएको संविधान जुन आयो त्यो संविधान आउने बेलामा कस्तो परिस्थिति भयो त भन्नुहोस् त। सबैले मिलेर बनाउने संविधान जारी गर्ने बेलामा बन्दुकको गोलीको आडमा संविधान जारी भयो। संविधान जारी भएको दिनमा कतै दीपावली मनाइयो, कतै कालो दिवस मनाइयो। अहिलेसम्म त्यो अवस्था कायमै छ। त भनेपछि म भन्दैछु भनेपछि के भने त्यति बेला जुन मैले ओदानो भने नि त्यहाँ हैन ओदानो जुन भने त्यहाँ ओदानोको एउटा खुट्टा चाहिँ नि कमजोर पार्ने काम भयो। त्यो कसरी भयो भन्ने एउटा विचारधारा बोक्ने काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी, कम्युनिस्ट जति जम्मै एक ढिक्का भएर एउटा पार्टी बनाए। कङ्ग्रेस एउटा भनेपछि नि सुरुदेखि आएको पार्टी एउटा पार्टी भयो। दुईटा ओदानोको खुट्टो त भयो बलियो, तेस्रो खुट्टो खै त। तेस्रो खुट्टो नभएको हुनाले यो जति अहिले बिचमा दुर्घटना भएको छ यो दुर्घटना भएको चाहिँ के भने तेस्रो खुट्टा नभएको हुनाले चाहिँ के छ भन्छ नि एउटा शक्ति यति शक्तिशाली भएर आयो कि फेरि उसले के छ भन्दा नि सबै शक्तिलाई खान खोज्यो, फेरि स्वेच्छाचारी बन्न खोज्यो। त्यो रोक्नु आवश्यकता थियो र त्यो रोक्ने क्रममा चाहिँ तपाईँले जुन भन्नुभयो अहिले जुन चाहिँ राजपा समाजवादी लगायतका जति पार्टीहरू हामी चाहिँ नि एक ठिक्का भयौँ। यसले अर्को खुट्टा निर्माण गर्यो। अब ओदानोको तेस्रो खुट्टा यो निर्माण भएको हुनाले अब चाहिँ जुन स्वेच्छाचारिताको निम्ति जुन सोचेका थिए तपाईँले भनेको हिसाबमा जुन अहिले अध्यादेश आएको थियो त्यो चाहिँ नि स्वेच्छाचारी बन्न आएको अध्यादेशलाई चाहिँ नि हामीले परास्त गरिदियो, त्यो रोक्न सफल भयो। अब अहिलेको राजनीतिक जुन इतिहास यहाँले चाहिँ यो 2007 सालदेखि नै तपाईँले चाहिँ त्योभन्दा पहिलेदेखि पनि कुरा गर्दैछु, त्योभन्दा अगाडिदेखि कुरा ल्याएर जुन अहिले यतिखेर आएर चाहिँ यो अध्यादेशसँगै अहिले जो चाहिँ राष्ट्रिय जनता समाजवादी पार्टीको जुन एउटा परिकल्पनाको साथमा तपाईँहरूले कर्म गरिरहनु भएको छ अब चाहिँ के फेरि 3वटा खुट्टा दरिलो हुन्छ?
दरिलो भयो नि। किन दरिलो भयो भने म तपाईँलाई भनिहाल्छु त्यहाँ हेर, यो खुट्टा कायम हुने बित्तिकै जनता समाजवादी पार्टी भनेको के भने दुईटा पार्टी होइन। जनता समाजवादी पार्टी तपाईँले हेर्नुभयो भने चाहिँ जनता समाजवादी पार्टी भनेको चाहिँ नि यो करिब करिब भनेको 62-63देखिको आन्दोलन गर्दाखेरिको चाहिँ नि 62-63 सालदेखि आन्दोलन गर्दाखेरि तीनवटा पक्षको आन्दोलन देखियो। डेमोक्रेसीको हिमायतीको हिसाब किताबमा चाहिँ नेपाली कङ्ग्रेस, वामपन्थी विचारधाराको आधारमा चाहिँ नि कम्युनिस्ट पार्टी र अन्य पहिचान र अधिकारवादा पार्टीहरू चाहिँ। त्यो भने मतलब चाहिँ मधेसवादी पार्टी, किन मधेसमा आन्दोलन भएकोलाई मधेसवादी पार्टी हो। तर मधेसवादी पार्टीले त मधेसलाई मात्रै कुरा गरे होइन कि उसले उठाएको विषय त के भने समानुपातिक समावेशी होइन। सबैले चाहिँ के छ भने सबै जात वर्ग धर्म आधारमा चाहिँ के छ भने आरक्षणको व्यवस्था हुनुपर्ने र राज्यमा सबैको पहुँच हुनुपर्ने। त्यो पहुँच भनेको मधेसी मात्र होइन, कर्णालीका मानिसदेखि लिएर जुम्ला मुलाका मानिसदेखि लिएर चाहिँ त्यहाँ बाहुन क्षेत्रीदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि तल्लो चाहिँ के भन्छ नि जातसम्मको हिसाब किताबमा, तल्लो जातलाई नभनौँ अहिलेको हिसाबमा चाहिँ के भन्छ नि सबै जात त बराबरै छन् त्यहाँ। तर त्यो बराबरी बनाउनुको निम्ति चाहिँ त्यहाँ सबैको अधिकार बराबर हुनुपर्छ भने उठाएको विषय खालि के भने त्यो आन्दोलन सुरुवात भएको मधेसबाट भएको हुनाले मधेस आन्दोलन भन्ने कुरो भयो। तर त्यो आन्दोलनको चाहिँ राप र तापले त अहिले जुन आरक्षणको व्यवस्था भएको छ त्यहाँ त पाहाडका जनजातिले पनि पाएका छन्, दलितले पनि पाएका छन्, विभिन्न के भन्छ तपाईँको चाहिँ कर्णालीका चाहिँ के छ भन्दा हुन्छ नि पछाडि परेका चाहिँ त्यहाँका चाहिँ के भन्छ नि बाहुन क्षेत्रले पनि पाएका छन्। त्यो अधिकार त सबैले पाएको छ नि। त्यसैले मैले के भन्न खोजेँ के भने तपाईँको यो आन्दोलन जुन थियो तपाईँको 62-63मा दुईटा शक्ति त सङ्गठित थिए, तेस्रो सङ्गठित थिएन। त्यो शक्ति छरिएर बसेको शक्ति जो थियो त्यो शक्तिलाई समयक्रममा हामीले चाहिँ नि एकीकरण गर्दै एउटै ठाउँमा ल्याउने प्रयास गर्दा गर्दै जसरी मधेसका चाहिँ नि भएका पार्टीहरूमध्येमा 6वटा पार्टी मिलाएर हामीले राष्ट्रिय जनता पार्टी बनायौँ। त्योभन्दा पहिले त 6वटा चुक्रिया पार्टी थियो। अनि त्यसको अर्को एउटा चाहिँ मधेसको एउटा चाहिँ शक्तिशाली पार्टी भनेको तत्कालीन अवस्थामा त्यो फोरम होइन समाजवादी फोरम जो थियो त्यहाँ, त्यो फोरमसँग मिलेर हामीले चाहिँ के भने हिजो गठबन्धन बनाएर चाहिँ हामीले चुनाव लड्यौँ र अहिले चाहिँ के छ भने वर्तमान अवस्थामा चाहिँ संसदमा दुईटै पार्टी तेस्रो र चौथो पार्टी भयो र हामीले 2 नम्बर प्रदेशमा सरकार पनि बनायौँ। त्यही दिनदेखि चाहिँ हाम्रो बिचमा के छ भन्दा चाहिँ नि अब चाहिँ गठबन्धनलाई चाहिँ एकीकरण गर्नुपर्छ भन्ने कुरा उठ्या हो त्यहाँ। र त्यसै क्रममा चाहिँ के भने पहिचान र अधिकारवादी जति पनि अन्य पार्टीहरू, अन्य समूहहरू, अन्य शक्तिहरू जो सबैले राष्ट्रव्यापी रूपमा चाहिँ नि समेट्दै जाने भन्ने प्रयास सुरुको त्यही फलस्वरूपमा 6वटा पार्टी बन्यो। उतापट्टि उपेन्द्रजीको चिन्ताहरूसँगै समाजवादी फोरम र चाहिँ बाबुरामजीको नयाँ शक्तिले एउटा चाहिँ के भन्छ कोर्स लियो। उहाँहरूले एउटा पार्टी बनाउँदै जानुभयो जसले गर्दा फेरि त्यसले एउटा राष्ट्रिय स्वरूप पनि लियो र अहिले आएर हामीले के छ भन्छ नि राजापा र चाहिँ त्यहाँ चाहिँ नि समाजवादी पार्टी मिलाएर चाहिँ नि जनता समाजवादी पार्टी बनाउने बित्तिकै के भने अब चाहिँ यो तेस्रो शक्ति र तेस्रो खुट्टा बलियो भएको हुनाले चाहिँ के भने यो दुईटा मध्ये खुट्टाले चाहिँ जसले एउटा अर्कालाई खिच्न खोजिराखेको थियो अब त्यसले टेको दियो, ब्यालेन्समा ल्याउँछ भन्ने कुरा ब्यालेन्स आयो। किन आयो भने म तपाईँले फेरि भनौँ यसलाई पनि फेरि भन्छु यसलाई अलिक सिधै दिउँ। यो अध्यादेश आउने बित्तिकै अध्यादेशको बारेमा हामी डिटेलमा पछि जाउँला। अध्यादेश आउने बित्तिकै नेपाली कङ्ग्रेस पार्टीले संसदमा रहेका अन्य सबै त्यही पार्टीहरू विपक्षी पार्टीहरूलाई चाहिँ नि बोलाएर होइन आह्वान गरेर हामीले चाहिँ के भने एउटा चाहिँ धारणा सार्वजनिक गऱ्यौँ। कम्युनिस्ट पार्टी अथवा अहिले वर्तमान सरकारको स्वेच्छाचारी र अत्यन्त के छ भन्दा चाहिँ नि अब असमयका असान्दर्भिक र चाहिँ अत्यन्त लोकतन्त्रको एकदम ठुलो विरोधी लोकतन्त्रलाई छ्याप्पै पल्टाउने खालको चाहिँ नि उद्देश्य लिएर आएर जुन अध्यादेश आयो ल यसको विरुद्धमा हामी छौँ भनेर चाहिँ नि नेपाली काङ्ग्रेसले मात्रै सकेन अनि अन्य विपक्षी दल तत्कालीन अवस्थामा जनता पार्टी, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी इभन राप्रपा जो पार्लिमेन्टमा एक सिट लिएर बसिरहेको छ सबै पार्टी मिलेर हामीले तत्काल के छ भने यो फिर्ता ल्याउँ भनेको पर्सिपल्ट फिर्ता भयो। भने मतलब यो दुई शक्ति मिल्ने बित्तिकै तेस्रो शक्ति परास्त भयो। त्यो तेस्रो शक्ति सिध्याउन हामीले खोजा होइन, त्यो तेस्रो शक्तिलाई शक्ति सन्तुलन र स्वेच्छाचारी हुनबाट रोक्ने प्रयासमा यो सफल भयो। त्यसो मैले अलिकति प्रसङ्ग जोड्न खोजेँ। जस्तो यहाँ त हिजोको दिनमा एउटा चाहिँ देशकै एउटा ठुलो पार्टीमा रहेको व्यक्ति
त्यो चाहिँ तराईको जुन एउटा चाहिँ तराईलाई अलग्गै जुन एउटा चाहिँ रूपमा व्याख्या गरिने परिवेशमा यहाँले चाहिँ जुन एउटा चाहिँ त्यो पार्टी छोडेर चाहिँ अथवा यो आजको दिनको लागि नै तपाईँले त्यतिखेरदेखिको अध्ययन हो वा अब फेरि भोलिको दिनमा पनि त्यस्तै नहोला भनेर भन्ने आधारहरू के छन्? सबभन्दा पहिलो कुरो के भने मेरो तपाईँले अहिले उठाइहाल्नुभयो मेरो चाहिँ नि राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि मेरो पिताजी पनि स्वर्गीय पृथ्वीमान सिंह भण्डारी, उहाँलाई मनुभाव भनेर उहाँ ज्यादै प्रसिद्ध हुनुहुन्थ्यो आफ्नो ठाउँमा चिन्ताएर। उहाँ चाहिँ नि राष्ट्रिय राजनीतिमै हुनुहुन्थ्यो। उहाँ 28 सालदेखि तत्कालीन पञ्चायती व्यवस्थाको मान्य हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो र उहाँहरू चाहिँ नि राष्ट्रिय पञ्चायतमा हुने बेलामा पनि उहाँका समकालीन अब अहिले हाम्रो डाक्टर भेषबहादुर थापाजी, प्रकाश चन्द्र लोहनीजी, पशु शमशेरजी, उहाँहरू कन्टेम्पोरेरी चिन्ता चाहिँ नि नवराज सुवेदीहरू हुनुहुन्थ्यो त्यहाँ। र त्यति बेला पनि राष्ट्रिय पञ्चायतमा प्रखर वक्ताको रूपमा र अति चिन्ता चाहिँ नि डेमोक्रेटिक एउटा चाहिँ पिपलको पक्षमा बोल्ने हिसाबमा उहाँको चाहिँ साह्रै उहाँ चाहिँ नि पपुलर पनि हुनुहुन्थ्यो त्यहाँ र निश्चित रूपमा जिल्लामा अति ज्यादा पपुलर पनि हुनुहुन्थ्यो। र त्यति बेला वास्तवमा यदि भन्ने हो भने चाहिँ 28 सालमा उहाँहरू मान्ने हुँदाखेरि चाहिँ 32 सालको संविधान संशोधन बेलामा चाहिँ नि तत्कालीन अवस्थामा उहाँ लगायतका करिब 16-17 जना राष्ट्रिय पञ्चायतका सदस्यहरूले त्यति बेलाको स्थितिमा संविधान संशोधन जब 32 सालको संविधान संशोधन हुने बेला जुन भयो त्यति बेला उहाँहरूले चाहिँ के छ भने चाहिँ तत्कालीन राजालाई चिन्ताएर 3 सूत्रीय चाहिँ बुँदा उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको थियो कि अब नेपालको संविधान नेपालको राजनीतिले यो बाटोमा जानुपर्छ। त्यो के थियो भन्नुहुन्छ नि र निश्चित रूपमा त्यति बेला त्यो अगुवाई चिन्ता चाहिँ नि सूर्यबहादुरजीले गर्नुभएको थियो, सूर्यबहादुर थापाजीको। उहाँहरू सूर्यबहादुर थापाजीसँगै हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूले गरेको चाहिँ 3 सूत्र के थियो भने बालिक मताधिकारको आधारमा राष्ट्रिय पञ्चायतको निर्वाचन गर्ने, 32 साल कुरा गर्दैछु म, बालिक मताधिकारको आधारमा राष्ट्रिय पञ्चायतको निर्वाचन गर्ने, राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्रीको चयन हुने र वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता दिने। राष्ट्रिय पञ्चायतलाई जो त्यति बेला चाहिँ त्यो बक्स जो थियो त्यहाँ प्रेस जानु दिइन्थ्यो नि त्यहाँ चाहिँ त्यसैले चाहिँ नि प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता दिने, यो 3वटा कुरा चाहिँ नि समावेश हुनुपर्छ संविधान संशोधन गर्दाखेरि र मुलुकलाई चाहिँ के पनि डेमोक्रेटाइजेसनतर्फ लिएर जानुपर्छ भने 32 सालमा उठाएको हुनेहरू। त्यति बेला चाहिँ के भने उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ नि तत्कालीन अवस्थामा सोकल डेमोक्रेट अथवा कङ्ग्रेस भनेर उहाँहरूलाई चाहिँ नि अब थुनछेक धरपकड सारा सम्पूर्ण चाहिँ गर्ने काम भयो र संविधान के भन्छ त्यसको ठिक विपरीत भएको चाहिँ नि 32 सालको गाउँ फर्कियो संविधान चाहिँ नि नेपालमा आयो। र त्यो 32 सालमा उहाँहरूले दिएको सुझाव अनुसार चाहिँ यदि चाहिँ संविधान संशोधन भएर त्यो बाटोमा कोर्समा गए भए 36 सालको जनमत-सङ्ग्रहको चाहिँ आन्दोलन हुनुपर्ने आवश्यकता थिएन, मुलुक अर्को बाटोमा गइसकेको हुन्थ्यो। तर उहाँहरूले त्यति भन्दै पनि जब तत्कालीन चाहिँ के भन्छ नि व्यवस्थाले त्यसलाई अस्वीकार गरेर जब तपाईँको चाहिँ अगाडि बढ्यो त्यसपछि तपाईँको चाहिँ के छ 32 सालमा संविधान संशोधन भएपछि गाउँफर्क आयो र गाउँफर्क आएपछि त्यहाँबाट के भने त्यो त नियन्त्रित व्यवस्था भयो नि त्यो त, अनि पिपुल्ससँग त सरकारै भएन त्यहाँ र त्यसको शिकार चाहिँ मेरो पिताजी हुनुभयो। र 34 सालको चाहिँ चुनावमा चाहिँ उहाँलाई जबरजस्ती चाहिँ के छ भने चुनाव हराइयो, जबरजस्ती चुनाव हराइयो। अब त्यसको पछाडि जाने कुरो चाहिँ छैन। तर त्यति बेला र मेरो राजनीतिक पदार्पण भनेको वास्तवमा राजनीतिमा सक्रिय भएर आएको चाहिँ त्यही बेलादेखि नै हो। यद्यपि त्योभन्दा पहिले म चाहिँ कलेजमा हुँदाखेरि म चाहिँ तत्कालीन अवस्थामा चाहिँ अब लोकतान्त्रिक चाहिँ अब म विद्यार्थी सङ्घको हिसाबमा म नेभीसँगै त्यो बेला सक्रिय थिएँ। मेरा कन्ट्रिब्युटर साथीहरू हाम्रो पूर्णबहादुर खड्का, डाक्टर मिनेन्द्र, यी सबै हामी सँगै थियौँ कलेजमा चाहिँ। त्यसपछि आएर तपाईँको चाहिँ के छ भन्दा चाहिँ नि 34 सालमा चाहिँ नि जबरजस्ती उहाँलाई चाहिँ चुनावमा हराइयो। तत्काल मलाई अब मुद्दा लगाइयो, मलाई अब राजकाज मुद्दा के मुद्दाहरू लगाइयो। म चाहिँ त्यो बेला चाहिँ तपाईँको इन्डियामा चाहिँ केही दिन चाहिँ नि 5-6 महिना चाहिँ निर्वाचन पनि बसेँ। र त्यसपछि तपाईँको चाहिँ नि इलेक्सन सिद्धिएपछि जब केही मानिसलाई रियलाइज भएर अनि यो त गलत भयो कि भन्ने हिसाबले जाँदाखेरि दुर्भाग्य त्यही बेलामा चाहिँ नि मेरो पिताजीको चाहिँ नि ट्र्याक्टर एक्सिडेन्टमा चाहिँ उहाँको दुर्घटनाको निधन भयो। धेरै कम उमेर, उहाँ चाहिँ नि 45 वर्षमा उहाँको चाहिँ नि एक्सपायर हुनुभयो त्यहाँ। र म त्यो बेलामा वास्तवमा चाहिँ के भन्नु चाहिँ नि पढ्दै थिएँ कलेज सिद्धिआरमा युनिभर्सिटी पढ्दै थिएँ, युनिभर्सिटी जोइन गरेको थिएँ। तर ठ्याक्कै त्यो घटना हुने बित्तिकै अब म त्यहाँबाट फर्केर जानु पऱ्यो। त्यसपछि जन्मसङ्ग्रह भएको र जन्मसङ्ग्रहमा चाहिँ नि खुखार मात्रै त्यति बेला चाहिँ त्यहाँ बौद्धलको पक्षमा चाहिँ त्यहाँ चाहिँ नि हामीले धेरै सक्रिय भएर चाहिँ काम गऱ्यौँ। मलाई लाग्छ मेरो अहिले साथीहरू पनि हुनुहुन्छ त्यहाँ, केही साथीहरू जो चाहिँ अब नेपाली कङ्ग्रेसमै पनि हुनुहुन्छ, केही साथी कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, एकजना दिव्याङ्ग पनि हुनुभएको छ। हामी त्यो बेलामा अत्यन्तै चाहिँ त्यहाँ चाहिँ प्रशासनबाट खोजिएका मानिसहरूमा पऱ्यौँ
र ठ्याक्कै चाहिँ जेठ 10 गते चाहिँ तपाईँको चाहिँ त्यहाँ यो जेठ 7 गते हामी केही साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रशासनले इभेन सुटेड साइटसम्म अर्डर गर्ने अवस्था हुन्थ्यो किन मुभमेन्टहरू सुरु भइरहेको थियो। जेठ 10 गते जन्मसङ्ग्रह घोषणा भएपछि त्यहाँबाट हामी बाहिर निस्केपछि जन्मसङ्ग्रहमा काम गरियो। अब सुधारिएको पञ्चायत व्यवस्था भन्ने कुरो भयो। त्यसपछि जन्मसङ्ग्रहमा चाहिँ त्यहाँ त्यो आएपछि त्यसपछि निर्वाचन भयो 38 सालमा। तर त्यसपछि 38 सालको निर्वाचन चाहिँ हामीले मेरो पिताजीले भने हिसाब किताब गर्ने त्यो सुधार त्यहाँ आयो के। बालिक मताधिकार आधारबाट राष्ट्रिय पञ्चायत चुनाव, प्रधानमन्त्री चाहिँ राष्ट्रिय पञ्चायतबाट निर्वाचित हुने र तपाईँको के छ भन्नु चाहिँ नि वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता दिइयो 38 सालको निर्वाचनमा। 32 सालको संविधान यदि त्यस किसिमले भाग भएछ भने त्यहाँ र मुलुक यसरी विभाजनमा जानुपर्ने अवस्था हुन्थेन। सुस्तो सबैजना मान्छे के छ भन्नु चाहिँ नि इभोल्युसन प्रोसेसबाट डेमोक्रेसीमा पुग्थे होइन। तपाईँले के पनि प्रश्न त्यो बेलामा यो पनि कुरो थियो, त्यो चुनाव चल्ने बेलामा नेपाली कङ्ग्रेसले त्यो चुनावको बेलामा चाहिँ नि कमसेकम हामीलाई एउटा चुनाव चिन्ह मात्र प्रयोग गर्न दियो भने पनि चुनावमा भाग लिन तयार भएको थियो। तर त्यति बेलाको चाहिँ त्यहाँ चाहिँ नि रेजिम भनौँ राज्य व्यवस्था सञ्चालकहरू यति दम्म र घमण्डमा थिए कि उनले के भने यही महाराजको के भन्छ महाभारत जस्तो समस्या त्यही छ कि 1 इन्ची जमिन पनि तँलाई दिनु भनेपछि महाभारत सुरु हुन्छ। त्यो बेला बेला महाभारत त्यसरी सुरु भएको छ र त्यो इतिहास उल्टिराखेको छ यहाँ। यो यस्ता इतिहास किनभने आज शरद सिंह भण्डारीज्यूको जुन एउटा राजनीतिक प्रवेश, राजनीतिको पृष्ठभूमिका कुराहरूदेखि लिएर धेरै कुराहरू जान्ने रूपमा चाहिँ मानव त्यो चाहिँ जनतामाझ प्रस्तुत गर्नु र आजको अध्यादेशको बेलामा पनि एउटा यस्तो सूत्र बन्यो जुन चाहिँ तपाईँहरूले चाल्नु भएको कदमले गर्दाखेरि जताततै यो राजनीतिमा चाहिँ यस्तो खालको नराम्रो परिवेश भयो है भनेर भन्ने कुरा पनि अब होइन, त्यसलाई चाहिँ फेरि सुधारमा ल्याउनुपर्छ भनेर त्यो फिर्ता भएको परिवेश पनि आएको छ अहिले। जस्तो कि यहाँले मैले प्रश्न यति बुझ्न खोजेँ, हिजो यहाँले यत्रा सङ्घर्ष गर्दाखेरि यहाँले चाहिँ जुन एउटा पहाडबाट गएर तराईको राजनीतिलाई चाहिँ एउटा अलग्गै तरिकाबाट त्यो तराई नै अलग्गै हो भनेर चाहिँ भन्ने खालको परिवेशलाई पनि आज यसरी बाँधेर लिएर आएर चाहिँ सबैजनासँग चाहिँ जुन एउटा सहकार्य गर्नुभएको छ, भोलिको दिनमा यो सहकार्य जटिल हुन्छ अथवा मजबुत हुन्छ कि हुँदैन, फेरि त्यस्तै तवरबाट 2वटा मात्रै ओदानो बन्न पुग्ने परिवेश सिर्जना हुन्छ कि हुँदैन भन्ने प्रश्नमा तपाईँको भनाइ के छ? सबभन्दा पहिले के भन्नु तपाईँले म ठ्याक्कै एकैछिनमा टुङ्गाइदिउँ। मैले भने मेरो राजनीतिमा प्रवेश भएको प्रसङ्ग पनि भने र 38 सालको निर्वाचनमा यद्यपि म त्यति बेला इच्छुक त्यति थिइनँ, तर के छ भने मेरा सबै चाहिँ भनौँ न राजनीतिक एउटा सहयोगीहरू मेरा बुवाका साथीहरू सारा सबैले चाहिँ के भने मलाई 38 सालको निर्वाचनमा राष्ट्रिय पञ्चायतको चुनावमा घुम्न लगाए र त्यति बेला म ज्यादै उमेर भनौँ 25 वर्षको उमेरमा म मान्य हुन पुगेँ। बालिक मताधिकारको आधारमा सम्पूर्ण जिल्लाबाट, अहिले त्यो जिल्ला कहिले 5 क्षेत्र कहिले 6 क्षेत्र छ, अहिले 4 क्षेत्र मेरो जिल्ला चाहिँ त्यहाँ त्यो बेला सम्पूर्ण जिल्ला एकै क्षेत्र थियो। त्यहाँबाट मेरो के छ भने सक्रिय राजनीति सुरुवात भएको भनेको 38 सालमा म मान्य भएँ, तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य। अहिले कति भयो 76 साल 38 वर्ष भयो त्यहाँ म मान्य भएँ। त्यसपछि मेरो यात्रा सुरु भयो। त्यसपछि दोस्रो चुनावमा लडेँ 43 सालमा। त्यसपछि म करिब 29 वर्ष उमेरमा चाहिँ म 30 वर्ष उमेरमा म मन्त्री भएँ, क्याबिनेट मिनिस्टर भएँ। त्यहाँदेखि मेरो राजनीति एउटा यात्रा सुरु भयो त्यहाँ। अब तपाईँले भने हिसाबमा त्यो यात्राको क्रममा चाहिँ के भने त्यो यात्रा क्रममा निश्चित रूपमा पछि गएर 46 साल पछिको स्थितिमा पनि म राजनीतिमा सक्रिय नै रहेँ। र जब त्यति बेला चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस क्राइसिसमा पर्ने स्थिति भयो त्यहाँ। तपाईँलाई याद छ त्यो निर्वाचनको पछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अल्पसङ्ख्यक माइनोरिटी गभर्मेन्ट भयो होइन। मनमोहनजीले त्यति बेला सरकार चाहिँ डिजल्भ गर्नुभयो त्यहाँ, पार्लियामेन्ट डिजल्भ गरेर चाहिँ चुनावमा जाने स्थिति भयो। त्यो बेलामा चाहिँ के भने लोकतन्त्रमाथि नै खतरा हुने स्थिति भएपछि मैले नेपाली कङ्ग्रेस जोइन गरेँ। म त्यो बेला स्वतन्त्र मान्ने थिएँ, मैले नेपाली कङ्ग्रेस जोइन गरेँ। पार्लियामेन्ट रिस्टेट भयो। त्यसपछि त्यहाँबाट यो यात्रा अगाडि बढ्यो। त्यो अगाडि बढेपछि त्यहाँबाट जब चाहिँ तपाईँको चाहिँ 62-63 आन्दोलन भएर मधेस आन्दोलन भएपछिको स्थितिमा तपाईँले भनेको कुरा चाहिँ कहाँ जोडिन्छ भन्नुहुन्छ नि म कङ्ग्रेसमै थिएँ। यद्यपि म चाहिँ नि पाहाडबाट म झरे होइन, म पाहाडबाट झरेको 5औं पुस्ता हो। हजुर 5औं पुस्ता हो। र मेरो त्यति बेला के भने यति ज्यादा चाहिँ के भन्छन् यो जुन मैले अहिले पनि भने नि अधिकार पहिचानको लडाइँमा के हुन्छ भन्दा जस्तो भनौँ 7 सालको लडाइँ भनेको डेमोक्रेसीको लागि हो, प्रजातन्त्रको लागि हो। प्रजातन्त्रको लडाइँमा सारा नेपाली जनता पाए। तर त्यो प्रजातन्त्र त्यसपछि आएर चाहिँ फेरि खोसियो। फेरि जनता प्रजातन्त्रको निम्ति लडेर त्यो प्रजातन्त्र ल्याएपछि त्यो प्रजातन्त्र फेरि केही वर्ग र केही मानिसको लागि मात्रै भयो। त्यहाँ लडाइँ फेरि जारी भयो। त्यो लडाइँ के को लागि थियो भने समावेशी प्रजातन्त्रको लागि। प्रजातन्त्र भनेको केही मान्छे एउटा केही परिवार आउने अर्को परिवार जाने भन्ने होइन, सबैले पाउनुपर्छ भन्ने हिसाबमा जबसम्म त्यो क्रम भएन तबसम्म सङ्घर्ष जारी रह्यो। अहिले पनि त्यो जारी छ।
अहिले पनि यत्रो परिवर्तन भनेको के खास मान्छे के खास वर्ग के खास जातको लागि मात्रै भएको जस्तो यहाँले देखिएको छ। यति अगाडिदेखिको कुराहरू गर्दै आजको अवस्था आज लोकतन्त्रको परिवेशमा आउँदा पनि फेरि परिपाटी त त्यही नै छ। त्यसैले मैले भन्नु खोजेँ सन्तुलन कायम हुन नसकेको हुनाले यो परिस्थिति कायम भइ नै राखेको हुन्छ। यो कस्तो हुन्छ भने हाम्रो एउटा उखान छ के लाठी पकड्ने दिया हवलदार हो गया भन्ने एउटा चाहिँ चलन छ कि त्यहाँ जसलाई लाठी समात्नु दियो उता आफू हवलदारै भन्न ठान्छ देशमा चाहिँ त्यस्तो भएको छ के शक्ति पायो कि मानिसले चाहिँ यहाँबाट यो मुलुकमा शक्ति पाउने बित्तिकै चाहिँ नि त्यसलाई स्वच्छचारिताको लागिहाल्ने जस्तो मैले अहिले भनौँ त्यसैले मैले भने जस्तो अहिले भनौँ न अब मैले त्यो कुरा त्यो सबै कुरा भएर संविधान सभाको निर्वाचन भइसकेपछि होइन संविधान सभाको निर्वाचन भएपछि नेपाली जनताले खोजेको दुईवटा कुरा थियो होइन। अब नेपाली जनताको हिसाबमा कतिपय कुराहरू चाहिँ संविधानका कुराहरू अहिले पनि अपुरा छन्। त्यसोले हामी चाहिँ के छ भने यो संविधान अधुरो छ अपुरो छ भन्ने हिसाबले हामी संविधान संशोधनको माग लिएर नै अगाडि बढिरहेका छौँ। हाम्रो भनाइ के छ जबसम्म संविधानले सबैको भावना र सबैको प्रतिनिधित्व गर्न सक्दैन तबसम्म संविधान सबैको हुन सक्दैन तबसम्म चाहिँ राजनीतिक अस्थिरता रहिरहन्छ भन्ने हाम्रो मान्यता हो। त्यसै हुनाले हामीले बारम्बार के छ भने यसलाई संविधानको मूलभूत सिद्धान्तमा हाम्रो कुनै आपत्ति छैन तर मूलभूत सिद्धान्त अनुसार चाहिँ नि संविधानका विभिन्न जुन तपाईँको चाहिँ धारा उपधाराहरू जो छन् नि त्यो चाहिँ नि त्यसको प्रतिकूल छ त्यसैले त्यसलाई संशोधन गर भन्ने हो। त्यो संशोधन गर्ने प्रसङ्ग उठ्दाखेरि फेरि तराईलाई चाहिँ अलि अलग्गै तौरबाट नेपालको अलग्गै रूपमा चाहिँ रहनुपर्ने खालको रूपमा चाहिँ तराईवादी पार्टीहरू चाहिँ तराईका पार्टीहरू चाहिँ त्यसरी हिँडिरहेको छ भनेर भन्ने परिवेश छ। त्यसरी त कसरी हुन्छ? यही त मैले तपाईँले कुरो भन्नु खोजेँ। मैले भन्नु खोजेँ यही कुरा नबुझेको हुनाले यही कुरामा विभिन्न खालको भ्रम सिर्जना भएको हुनाले मैले भने तत्कालीन अवस्थामा मधेसमा जुन आन्दोलन उठ्यो मधेस जुन किसिमले चाहिँ वर्षौँदेखि वास्तव मधेस थिचिएर तपाईँको चाहिँ के भन्छ ती आबाट आन्तरिक चाहिँ कोलोनाइजेसनको हिसाब किताबबाट भएर मधेसमा मधेसी जनताहरूको चाहिँ त्यहाँ छ नि होइन प्रति व्यवहार त्यसप्रतिको चाहिँ क्रियाकलाप र सधैँ मधेस भनेको कुरो के हो नि यिनीहरू त बाहिरका मान्छे हुन् कि विदेशी हुन् कि भन्ने खालको धारणा राज्यले जहिले पनि उनीहरूलाई हेपेर राख्ने त्यहाँ मानसिकता त्यो हिसाबले जुन थियो त्यो कुरोको निम्ति उनीहरूको हामी पनि नेपाली उनको बेसिकली आन्दोलनको मर्म के भने हामी नेपाली हौँ र नेपाली हैसियतले हाम्रो पहिचान हुनुपर्छ नेपाली हैसियतले हाम्रो अधिकार हुनुपर्छ भन्ने मुद्दालाई एक थरी मानिसले के छ भने यसलाई चाहिँ विखण्डनवादी मुद्दा पृथकतावादी आन्दोलन भनेर जसरी चित्रण गर्न खोजेँ मैले त्यति बेला चाहिँ के डिसाइड गरेँ भने चाहिँ यो गलत कुरा हो त्यहाँ यो वास्तविक होइन। त्यस हुनाले चाहिँ के छ भने यो लडाइँमा चाहिँ म सायद समावेश हुनुपर्छ भनेर म मधेसको पक्षमा लड्न गएँ नम्बर 1। अर्को कुरो के थियो भने चाहिँ जुन मधेसले त्यत्रो मलाई चाहिँ मेरो मेरो बाउलाई भनौँ या मलाई भनौँ चाहिँ त्यहाँ त्यत्रो मान सम्मान दिएर गएको थियो आज त्यसैमाथिको उसको प्रश्नमाथि चाहिँ उसको भने उसको औचित्यता उसको सम्मान र चाहिँ उसको चाहिँ के उसमा प्रश्न उठ्छ भने मेरो कर्तव्य पनि हो त्यो मधेसको लागि मैले लड्नुपर्ने अवस्था र सही कुरा वास्तवमा जुन कुरो अहिले आएर प्रमाणित भयो कि हामीले बारम्बार भनेका थियौँ यो आन्दोलन भनेको कुनै पृथकतावादी आन्दोलन होइन यो आन्दोलन भनेको कुनै देश टुक्रा गर्ने आन्दोलन होइन यो त झन् देश एक ढिक्का हुने आन्दोलन हो। एउटा परिवारमा 3 जना छोरा छन् त्यहाँ तपाईँको 2टा छोरालाई तपाईँले मिठो मिठो खुवाउने एउटा छोरालाई बाहिर बस्ने बाहिर बस्दालाई भित्र पनि छिर्न नदिने सधैँ त्यसलाई चाहिँ हेपेर राख्ने भनेपछि त्यो कति तपाईँ छोरा तपाईँ घरमा रहन्छ त्यो परिवार टुटेन त्यो घर कायम रहन सक्छ हो। त्यस हुनाले चाहिँ के छ भने यो आन्दोलन भनेको चाहिँ नि पृथकता आन्दोलन पनि होइन विखण्डनवादी आन्दोलन पनि होइन यो अधिकार र चाहिँ सम्मानको लडाइँ हो भनेर त्यो लडाइँमा म हाम फालेँ र आज मलाई खुसी के लाग्यो भने त्यही लडाइँ वास्तवमा के छ भन्नुहुन्छ भने उहाँहरूले आफ्नो अधिकार सम्पर्कको जुन लडाइँ थियो त्यो लडाइँलाई लड्न मधेसको या मधेसीको अधिकारको लडाइँ लड्नको लागि एउटा पहाडी जान्छ भन्नुहुन्छ अरे होइन। निश्चित रूपमा चाहिँ नि केही मानिसलाई बडा चित्त दुख्ला जसले त्यो दृश्य राखेको छ उनलाई जसले पहाडी भएर मधेसको लडाइँ लड्न जाने होइन। तर म त्यसैले केही एउटा सोध्छु भने कहिले कहिले हाम्रो नेताजीहरूलाई सोध्छु उहाँहरू त कोही बाहुन हुनुहुन्छ कोही छेत्री हुनुहुन्छ अनि दलितको कुरा किन गर्ने त तपाईँ बाहुन छेत्री भएर दलितको अधिकार कुरा उठाउनु मिल्छ भन्नुहुन्छ नि एउटा पहाडीले अधिकारले के भने मधेसको अधिकार कुरा उठाउनु मिल्ने कि नमिल्ने तपाईँ चाहिँ के छ बाहुन छेत्री दलितको अधिकार उठाउने बेलामा चाहिँ नि खालि भोट मात्रै लिन्छ त भोट लिनलाई चाहिँ सबै दलितको उठाउनु त भोटको निमित्त मात्रै त्यस्ता अनि तपाईँले उठाएर तपाईँ दलित नहुने होइन। त्यस हुनाले चाहिँ के भने राजनीति गर्ने मान्छेले के को लागि राजनीति गर्ने त राजनीति जुनसुकै विचारधारा राजनीति गरे पनि राजनीति भनेकै के भने सबै आफ्ना मानिसहरूलाई समान दृष्टिकोणबाट हेर्ने उनलाई समान अवसर दिने समान सम्मान दिने समान पहिचान दिने र सबैलाई चाहिँ आफ्नो परिवार हो भन्ने हिसाबले राख्ने र त्यो काम मैले चिन्ता छ नि
को सुरुवात गरेँ र आज मलाई के लाग्छ भने तपाईँले भनाइसकेको तामा आज सम्पूर्ण त्यो शक्तिलाई चाहिँ के छ भन्नुहुन्छ भने एक ढिक्का भएर चाहिँ अहिले अब कसैले अब जनता समाजवादी पार्टीलाई जनता समाजवादी पार्टीलाई अब यो मधेसवादी पार्टी हो मधेसी पार्टी हो भन्ने दुस्साहस गर्दैन किनभने त्यहाँ पहाड हिमाल सबैका नेता र नेतृत्व र अनुहारहरू चाहिँ छन्। अब सहीमा सही समावेशी पार्टी भएको छ। डाक्टर बाबुराम भट्टराई छ, त्यहाँ शरदसिंह भण्डारी छ, अशोक राई छ, राजेन्द्र श्रेष्ठ, उपेन्द्र यादव छ, मोहन ठाकुर छ लगायतका कैयौँ तपाईँको चाहिँ के छ भन्दा चाहिँ विभिन्न राजनीतिक पृष्ठभूमि आएका छन्। त्यहाँ चाहिँ सोलुखुम्बुदेखि लिएर चाहिँ त्यहाँ 72 सक्मा मानिसको चाहिँ अनुहार देखिएपछि अब नेपाली जनताले के छ भने यो जति पनि नाम लिनुभयो, जति पनि नेताहरूको नाम अहिले लेख्नु भएको छ, सबैलाई हेर्दाखेरि योभन्दा अगाडि चाहिँ एउटामा आफ्नो स्थान नपाउँदाखेरि चाहिँ पार्टीहरू चाहिँ परिवर्तन गरिरहेका नामहरू नै छन् तीभित्र। अब भोलिको दिनमा जसरी आज ब्यालेन्स बनाउनको लागि जो यहाँहरूले अहिले एउटा चाहिँ पार्टी एकता गर्नुभएको छ, भोलि अब त्यसबाट चाहिँ फेरि फुटेर फेरि अर्को स्वार्थताको लागि दायाँ बायाँ लाग्लान् कि भन्ने शङ्का उपशङ्का त्यहाँ उठाउन मिल्छ कि मिल्दैन? के सबभन्दा पहिले म के भन्नु नि, म यो कुरासँग असहमत किन छैन भन्ने हुन्छ नि, जति मानिसका मैले नाम लिएँ उनले ठाउँ पाएनन् गएनन् भन्ने जुन कुरा तपाईँले गर्नुभयो नि त्यहाँ, ती मानिसहरू जे सिद्धान्तमा लागेका पार्टी थिए ती पार्टीहरूले आफ्नो सिद्धान्त छोड्दै गए। आज माओवादी कम्युनिस्ट पार्टीले प्रचण्डजीको चिन्ता चाहिँ नि म उहाँलाई अत्यन्तै सम्मान गर्दछु। आज नेकपा माओवादी र एमाले मिलेर कम्युनिस्ट पार्टी बनेको छ होइन। त्यो पार्टीले लिएको सिद्धान्त अनुसार अगाडि बढ्ने भए अहिले जति त्यो भित्र पार्टीभित्रका जुन कुराहरू बाहिर आइरहेका छन्, द्वन्द्व आइरहेका छन्, बाहिर आउनुपर्ने आवश्यकता थिएन नि। आज आफ्नै पार्टीको नेता, आफ्नो पार्टीको अध्यक्ष, प्रधानमन्त्रीले ल्याएको अध्यादेश त्यो पार्टीका सबै चाहिँ तपाईँको सचिवालय सदस्य 6 जना चाहिँ मानिसले तत्काल फिर्ता गर भनेर भन्नुपर्ने अवस्था किन आयो त? सही बाटो भइदियो त आँखा चिम्लेर सही गर्नुपर्ने हो नि। त्यस्तै किसिमबाट चाहिँ नि हाम्रा कतिपय चाहिँ नेताहरू जो विभिन्न पार्टीहरूमा थिए ती पार्टीहरूले आफ्नो भूमिकाहरू छोड्दै गएपछि त्यहाँबाट चाहिँ नि निश्चित रूपमा चाहिँ त्यो भूमिका आफ्नो विचारधाराको आधारमा चाहिँ नि नयाँ नयाँ भूमिका खोज्दै हिँड्ने हिसाबमा चाहिँ नि यो भएको हो। र मैले तपाईँले के भने अब देशमा काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी र अहिले यो पहिचानवादी पार्टी जो चाहिँ जनता समाजवादी पार्टी भयो, अब यसले के हुन्छ भने बाँकी जति पनि तपाईँको चाहिँ पहिचान र चाहिँ उसमा लडेका पार्टी छन् सबैलाई समावेश गरेर अब एउटा शक्ति, वैकल्पिक शक्ति बन्छ र यो शक्तिले फेरि नेपालको राजनीतिलाई ठिक ठाउँमा ल्याइदिन्छ, ल्याइसक्यो। यो शक्ति जन्मिने बित्तिकै चाहिँ नि नेपालको राजनीतिमा यति ठुलो दुर्घटना हुनबाट बच्यो। म यो कुरामा घमण्डका साथ भन्छु। कसैले पनि चाहिँ इमान्दारीपूर्वक विश्लेषण गर्ने हो भने अहिलेको यो दुईटै अध्यादेशले नेपाललाई कतातिर लिएर जान खोजेको थियो। यो दुईटा अध्यादेशले यो मुलुकको राजनीतिलाई ठ्याक्कै फर्काउने हिसाबले लिएर गएको थियो। स्वेच्छाचारिता, निरङ्कुशतावादी र अधिनायकवादी बाटोमा लिएर जाने, सारा दलहरूलाई तोडफोड पारेर कमजोर पार्ने, सारा दलहरूको चाहिँ अस्तित्वलाई चाहिँ सिद्ध्याइदिने, अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि संवैधानिक परिषदको माध्यमबाट सम्पूर्ण संवैधानिक निकायहरू जो चाहिँ अत्यन्तै स्वतन्त्र, जो अत्यन्तै चाहिँ के छ भने चाहिँ शक्ति सन्तुलन गर्ने अवयवहरू जो छन् त्यहाँ चाहिँ सर्वोच्च अदालत, निर्वाचन आयोग, महालेखा परीक्षक लगायतको तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो सबैमा चाहिँ के भने एकलौटी कब्जा गर्ने अनि त्यो हतियारले कला कुन हतियारले ठोक्ने सबैले ठेगान लाएर चाहिँ नि अनि एक्लो चाहिँ त्यहाँ चाहिँ नि नयाँ राजा भएर हिँड्ने खालको जुन अभिष्ट थियो त्यहाँ र त्यो चाहिँ नि हाम्रो पार्टीको युनिफिकेसन हुने बित्तिकै के भयो भने त्यो चिज ठ्याक्कै फर्कियो। त्यो अध्यादेश फर्कियो र यो मुलुक चाहिँ नि दुर्घटनाबाट जोगियो र लोकतन्त्र चाहिँ तपाईँको चाहिँ नि अब लोकतन्त्र बडा हेर्नुहोस् प्रसङ्ग हिजो लोकतन्त्र दिवसकै दिन हामीले त्यो युनिफिकेसन गऱ्यौँ। त्यो हामीले लोकतन्त्र दिवसको दिन नेपाली जनतालाई उपहार दिएको इतिहास चाहिँ भोलि भन्छ। त्यो कुरा मलाई बडा गर्व छ। मलाई यहाँले जुन गर्व साथ घमण्डका साथ भन्छु भनेर जुन व्यक्त गर्नुभएको छ, यहाँले जुन गर्नुभएको जुन राजनीतिक इतिहासको जुन ब्यालेन्सलाई राखेर देशलाई चाहिँ त्यो बेलादेखिको यो देशका सम्पूर्ण जनताहरूलाई पनि त्यो अधिकार दिनुपर्छ भनेर भन्ने विषयमा भोलिको दिनमा फेरि त्यो तराईतिरका बेला बखतमा आउने गरेका आन्दोलन जस्तै तवरबाट फेरि एकलौटी तवरबाट तपाईँहरू फेरि जुन शक्ति अहिले एक बनाउनु भएको छ, फेरि त्यसलाई व्यवस्थित नभइकन जहाँ चाहिँ प्रश्न चिन्हहरू खडा त हुँदैनन् नि यो विषयमा? प्रश्न के छ भने तपाईँको चाहिँ तपाईँले घर बनाउने बेलामा होइन, घर बनाउने बेलामा रेडिमेड घर बनाउने चाहिँ स्थिति हुँदैन कि।
घर बनाउने नक्सा बनेपछि तपाईँले घर बनाउने बेलामा चाहिँ नि बालु इट्टादेखि लिएर सबै कुरो ल्याउनु पर्ने हुन्छ होइन, त्यो ल्याएर सामान जोड्नु पर्ने हुन्छ। जबसम्म नक्सा बन्दैन पहिले जग्गा हुनु पर्यो, नक्सा बनाउनु पर्यो, नक्सा अनुसारको चाहिँ त्यहाँ चाहिँ सामान ल्याउनु पर्यो, अनि त्यो कारिगरले त्यो अनुसार चाहिँ काम सुरु गर्नु पर्यो। त्यसमध्येबाट राम्रा इट्टा, राम्रा बालु, राम्रो गिट्टीहरू लिएर घर बनाउनु पर्यो होइन, बाँकी दिन त्यो त्यतिकै रहन्छन्। भनेपछि अब अहिले त हामीले घर बनाउने चरणमा पुगेका छौँ। अहिले हामीले सबै पार्टीका जो चाहिँ यहाँ ल्याएर राखेर, विशेष गरी राजपा होइन, अब समाजवादी पार्टीको चाहिँ त्यहाँ चाहिँ स्ट्रक्चरलाई लिएर आएर चाहिँ हामीले नीतिगत हिसाबले, सैद्धान्तिक हिसाबले अब हामी एक पार्टी एकीकरण भयौँ र हामी मूल कुरामा चाहिँ हामीले अहिले सहमति गऱ्यौँ र यसका जति पनि बाँकी कुराहरू छन् हामी त्यो गर्दै जान्छौँ भनेर चाहिँ अहिले हामीले निर्वाचन आयोगमा चाहिँ सूचना दिएको अवस्था छ होइन। अब हाम्रो घर निर्माणको सुरु हुन्छ त्यहाँ र त्यो निर्माण हुँदा फेरि हामीले दुईवटा कुरा बडा हेक्का राखेका छौँ। नेपालमा राजनीति पार्टीहरूमा समस्या के देखिन्छ भने जब नेपालमा राजनीतिक पार्टीमा एकल नेतृत्व हावी हुन्छ त्यो पार्टीभित्र चाहिँ नि विग्रह र विखण्डन सुरु हुन्छ। चाहे त्यो नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, गेजाबाबुको एकल नेतृत्व गर्दा फेरि चाहिँ त्यहाँ चाहिँ प्रजातान्त्रिक पार्टी फुट्ने अवस्था थियो त्यति बेला। चाहे त्यो त्यति बेलाको स्थितिमा चाहिँ एमालेमा हेर्नुहोस्, त्यहाँ वामदेवजीहरूले पार्टी फोडेर गएको हुन्थेछ नि त होइन। अब माओवादीकै कुरा गर्नुहोस्, त्यहाँ चाहिँ नि कति टुक्रा भयो माओवादी होइन, फेरि जोडिँदै गएको छ नि त्यहाँ। अब आएर दुईवटा पार्टी जोडिएको छ। मेरो भनेको कुरो के भने त्यस हुनाले हामीले के गरेका छौँ भने त्यस हुन हामीले सामूहिक नेतृत्व कुरा गर्दैछौँ। सामूहिक नेतृत्व भनेको अब अध्यक्ष मण्डल पनि होइन, फेरि सामूहिक नेतृत्व भनेको यो पार्टीका जति जो नेतृत्व वर्ग पङ्क्तिमा बसेकाहरूले चाहिँ सामूहिक निर्णय गर्ने र त्यो सामूहिक निर्णयलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि उदाहरण सहित प्रस्तुत गर्नु भएको छ गर्न चाहिँ। तर रातारात ठुलो यो समूहलाई चाहिँ समूहलाई पनि त्यो छुट्याएर चाहिँ अलग अलग धार बनाइदिने रातारात ठुलो खेल हुँदो रहेछ नि यो राजनीतिमा। यो भोलि तपाईँहरूको समूहमा भोलि नहोला भन्न त नसकिएला नि, के छ? मैले के भन्नु भने यो चाहिँ जस्तो यस्तो छ, यो अहिले तत्काल हठात केही कामको लागि बन्ने चिज भएको भइदिए भए सायद त्यो पनि हुन्थ्यो होला त मैले भने हिसाबमा। तर यो त मैले के भने त भनिदिन्छु भने मैले विश्वविद्यालय भने हो कि 62-63 सालदेखिको जुन मधेस आन्दोलन र जनजाति आन्दोलन जो सुरु भयो नि त्यहाँ त्यहाँदेखि अहिलेसम्म भनौँ न करिब चाहिँ अब 14 वर्ष दरमियानमा निरन्तर एउटा दबाब चाहिँ सधैँ जनताको के भने होइन, यी पार्टीहरूका चाहिँ शुभचिन्तकहरू अथवा चाहिँ मतदाताहरू, मधेसकै मतदाता भनौँ, आदिवासी जनजातिकै मतदाताहरू भनौँ, सबैको दबाब निरन्तर के भने तिम्रो एउटै कामको लागि चाहिँ लडिराखेका छौ, किन फुटेर लड्छौ, तिम्रो जुटेर लड्यो भने हामी शक्ति दिन्छौँ भनेको हुनाले नै यसपालिको गत निर्वाचनमा हामी 2 नम्बर प्रदेशमा चाहिँ भनौँ न 2 नम्बर प्रदेशमा, किन अरू ठाउँमा हामीले निर्वाचनमा भाग लिएनौँ होइन। अब विशेष गरिकन के छ भने 2 नम्बर हामीले विगतको सँगै निर्वाचनमा चाहिँ नि राजपा र समाजवादी पार्टी मिलेर, तत्कालीन फोरम मिलेर हामीले गठबन्धन बनाएर चुनाव लड्ने बित्तिकै हामीले जनताले यति ठुलो साथ दियो कि हामी तेस्रो र चौथो पार्टी बन्न पुग्यौँ। संसदमा कम्युनिस्ट पार्टी 1 नम्बर, त्यसपछि काङ्ग्रेस पार्टी, त्यसपछि राजपा नेपाल होइन। र हाम्रो चाहिँ के छ भने यत्रो ठुलो सबै 6वटा चाहिँ प्रदेशमा चाहिँ नि एकलौटी चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्दाखेरि पनि 2 नम्बर प्रदेशमा हाम्रो गठबन्धनको सरकार बन्यो। त्यसैले गर्दाखेरि के भने त्यो हाम्रो चाहिँ नि हामीले चाहेर हुने चिज भएन कि त्यो जनताको चाहिँ त्यसरी त्यो म्यान्डेट आदेश हो चाहिँ त्यहाँ। अब अहिले भोलिको स्थितिमा चाहिँ उनको अझ बढी के थियो भने यो गठबन्धनलाई तिमी एकीकरण गर भनेर चाहिँ थियो। त्यही प्रक्रिया हामी अगाडि बढेकै हो। यो लकडाउनभन्दा पहिलेको अवस्था पनि हाम्रो निरन्तर के छ भने राजपा र समाजवादीको बिचमा चाहिँ कुराकानी भएर हामी अगाडि बढ्ने भनेर तपाईँले माध्यमबाट हामी आइरहेका छौँ नि। अहिले त हठात यो कुरो किन भयो भने यो हठात यो कुरो भनेको चाहिँ सबभन्दा पहिलो कुरो त म सबभन्दा पहिले यसको लागि म धन्यवाद दिन्छु प्रधानमन्त्रीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अत्यन्तै धन्यवाद दिन्छु म। उहाँलाई चाहिँ म उहाँप्रति के छ भने एकदम अनुग्रहित छु कि उहाँको कृपाले वास्तवमा यो अवसर जुरिया हो त्यहाँ। यो साइज जुराउने काम चाहिँ उहाँले गरिदिनु भएको छ त्यहाँ। किनभने अहिलेको अवस्थामा चाहिँ हाम्रो कुराकानी अगाडि बढ्दै गएको बेलामा ठ्याक्कै यो चाहिँ कोरोनाको महामारी आयो, मुलुक लकडाउनमा गयो। हामी यो सबै खालका चाहिँ राजनीतिक गतिविधिलाई बन्द गरेर होइन, सबै खालका राजनीतिक गतिविधि बन्द गरेर चाहिँ हामी के भने ल यो चाहिँ के भन्नुहुन्छ भने विश्व महामारीमा विरुद्धमा लड्नुपर्छ, राज्यले लड्ने जत्रो गरेको छ भन्नुहुन्छ भने हामीले अहिले यो लडाइँलाई चाहिँ सफल पार्नुपर्छ। कतिपय कमी कमजोरी थियो होला नि त्यहाँ।
यदि तपाईँले देख्नु होला चाहिँ त्यहाँ राजभवन नेपालले बारम्बार आधिकारिक सार्वजनिक कुरा राख्दा फेरि पनि हामीले त्यो कमी कमजोरलाई चाहिँ कोट्याउने उचाल्ने काम गरेनौँ, बरु के छ भने सचेत गराउने काम गऱ्यौँ, सुझाव दिने काम गऱ्यौँ। आर्थिक अनियमितताका कुराहरू उठेछन् त्यहाँबाट, हामीले भने ठिक छ यसको बारे पछि कुरा गरौँला, तर यसको कारणले नअल्मलियो है, यो कुराले नअल्मलियो, जे गरेपछि गरिहालौँ। किनभने भोलि त्यो कोरोना चाहिँ ल उसले चाहिँ टाइम दिँदैन, उसले चाहिँ के भन्छ तपाईँको चाहिँ यो नेपाली तयारी गरिरहेको छ नि त्यसमा जानुहुन्न भनेर भन्दैन त्यहाँ होइन, उसले पार्टी भन्दैन, जात भन्दैन, धर्म भन्दैन, केही पनि भन्दैन त्यहाँ। त्यस हुनाले पहिले यो चाहिँ बाढीलाई रोकौँ भनेर हामी निरन्तर तपाईँको के छ भन्दा चाहिँ सबै राजनीतिक कुरालाई थाँती राखेर हामी अगाडि बढेको बेलामा हठात तपाईँको चाहिँ यो बेमौसमी बाधा जस्तो हिसाबले चिन्ताएर होइन, न सन्दर्भ न समय न आवश्यकता। ल यो कोरोना महामारीसँग जोडिएर केही कुराको चाहिँ ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भन्ने आवश्यकता आइदिए भए पनि हामी थपडी बजाएर चिन्ताएर ताली बजाएर स्वागत गर्छौँ। यो काम र काजको चाहिँ के भन्छ चाहिँ नि नभएको चाहिँ हाँडी के भने जस्तो यस्तो बेलामा चाहिँ नि लकडाउन भनेको एक हिसाबले अघोषित कर्फ्यू नै हो नि, मुलुकलाई कर्फ्यू जस्तो अघोषित कर्फ्यूमा लिएर गएर लकडाउन बनाएर मान्छेले घरबाट निस्कनु नदिएर अनि राजनीतिक काम गर्ने, योभन्दा ठुलो कुरो के हुनसक्छ? योभन्दा के हुनसक्छ भन्नुहोस्? अनि राजनीतिक चाहिँ काम गर्ने हिसाबले यस्ता अध्यादेश लिएर आएर मुलुकै कब्जा गर्ने हिसाबमा आउँदाखेरि हामी झस्क्यौँ, हामी तर्स्यौँ र हामीले के छ भन्नु चाहिँ नि राजनीतिक उहाँले राजनीतिक सुरु गर्नुभयो, हामीले राजनीतिक बन्द गर्थ्यौँ। अवश्य पनि जस्तो यहाँहरूले चाल्नुभएको कदमले जुन अध्यादेश चाहिँ टुक्रा हुनलाई सहज बनाउने खालको चाहिँ झन् फुट्ने परिपाटीको चाहिँ अध्यादेश आइरहँदा झन् एकजुट भएर जुन एउटा सही सन्देश दिनुभएको छ, अलिकति प्रसङ्ग जोड्न चाहन्छु। यो यहाँ चाहिँ अलिकति आध्यात्मिकतासँग पनि जोडिएर राजनीतिलाई चाहिँ एउटा धर्मसँगका धर्म भनेको राजनीति चाहिँ धर्मको अधीनमा रहेर गर्नुपर्छ है भनेर भन्ने अभिव्यक्ति पनि यहाँका बेला बखतमा सुनिन्छ। भोलिको दिनमा जस्तो नेपालमा अधिकांश जनता हिन्दू राष्ट्रका कुराहरू, हिन्दुत्वका कुराहरू, आफ्नो धर्मप्रति जहिले पनि जिम्मेवार। अहिले मलाई लाग्छ लकडाउन अनि कोरोनाले हामीलाई चाहिँ बचाएको परिवेश पनि छ, पशुपतिनाथकै कृपा हो भनेर पनि कति राजनीतिज्ञहरूले पनि उद्घोष गरिसकेको परिवेश पनि छ। यसमा तपाईँको धारणा के हो? सबभन्दा पहिलो कुरो के भने तपाईँले राम्रो प्रश्न उठाउनु पर्छ नि त हेर, मेरो मान्यता के हो भन्नु छ नि राजनीति धर्म अन्तर्गत हुनुपर्छ होइन। त धर्मको परिभाषा के? धर्म भनेको हिन्दू धर्म, मुस्लिम धर्म, यो धर्म, इसाई धर्म भनेको अन्तर्गत राजनीति भयो भने त्यो राजनीति गयो। धर्म भनेको कर्मको मान्यता हो। आफ्नो कर्म जसले इमान्दारीपूर्वक त्यो कर्मको धर्म निर्वाह गर्दछ त्यो धर्मको अन्तर्गत तपाईँको चाहिँ नि सबै कुराहरू मूल्य मान्यता चल्दछ। म के कर्ममा लागेको छु? मेरो कर्म के हो? म राजनीतिज्ञ हुँ। राजनीतिले गर्नुपर्ने कर्म के हो? जनताको सेवा हो। एउटा विचारधाराको आधारमा, यो विचारधाराको आधारमा जनतालाई सेवा गर्न सकिन्छ। त्यस हुनाले जनतालाई सङ्गठित गर्ने, यो मेरो विचारधारा तिमीलाई राम्रो लाग्छ भने यो विचारधारामा आऊ र यो विचारधाराबाट चाहिँ नि सर्वधर्म के भन्छ नि सुखानी भने हिसाबमा सबै जनतालाई चाहिँ के भने यसको आधारबाट हुन्छ भनेर त्यो मेरो के हो भने कर्म हो। त्यो कर्मको धर्म निर्वाह गऱ्यो भने अनि बल्ल धर्म अन्तर्गत राजनीति भयो। धर्म भनेको त्यो मूल्य मान्यताहरू हुन्थ्यो हेर। अनि मैले एकछिन मानौँ अब म जस्तै अहिले पनि तपाईँ जस्तो चाहिँ के हो भने गेरुवा वस्त्र एकछिनमा लाउने अनि त्यो के अरे रुद्राक्ष पनि लाउने होइन, ठुल्ठुलो कुरो गर्ने अनि बेलुका भगी गर्थे भट्टीमा तान्दी भएपछि के को धर्म? त्यो त अपराध, त्यो पाप हो नि। त्यसैले धर्म भनेको कुरो के भने राजनीतिकमा मूल्य मान्यताको राजनीति हुनुपर्छ, संस्कारको राजनीति हुनुपर्छ, सेवा भावमा चुर्लमा डुबेको राजनीति हुनुपर्छ र राजनीतिमा चाहिँ म के पाउँछु भन्ने होइन कि दिन्छु भन्ने हुनुपर्छ। यस्ता विषयमा अब भोलिका दिनमा यहाँहरूको जुन एकताबद्ध रूपमा आएको पार्टीले आवाज उठाउँछ? मैले भन्न खोजेँ के भने त्यसरी मैले भने नि मूल्य मान्यता बिनाको, संस्कार बिनाको, सभ्यता बिनाको राजनीति होइन तपाईँ सुवास बिनाको फुल जस्तो हो, त्यो कागजी फुल जस्तो हो, हेर्न राम्रो देखिएला तर त्यसमा कुनै एसेन्स हुँदैन त्यहाँ। त्यसैले जुन राजनीति फेरि मूल्य मान्यता गराउँदैन त्यो लामो टिक्दा पनि टिक्दैन। इतिहासले त्यही नै बताएको छ नि। हामी सधैँ के छ भन्नुहुन्छ नि अब अहिले वास्तव भन्ने हुन्छ नि राजनीतिले कहाँसम्म जोड्न सकिन्छ भन्नुहुन्छ नि धर्म राजनीतिले जोड्दाखेरि अहिले तत्काल कोरोनाकै कुरा हामीले गर्दाखेरि पनि होइन त के त यो संसार चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ त्यहाँ चाहिँ एक शक्तिशाली मुलुक भए
शक्तिशाली मुलुक भए भौतिक हिसाब किताबमा कहाँबाट कहाँ पुगे, चन्द्रमामा टेक्ने मुलुकदेखि लिएर होइन, अनि सर्वशक्तिमान चाहिँ मुलुकहरू भए होइन, राजनीतिक चाहिँ दृष्टिकोणको हिसाब किताबबाट चाहिँ आर्थिक सम्पन्नता सारा सम्पूर्ण कुराहरू भए। तर जब एउटा चाहिँ कोरोनाको चाहिँ एउटा भाइरससँग जुध्ने लड्ने चाहिँ त्यहाँ चाहिँ ताकत न अमेरिकाको मिसाइलसँग भयो, न चिनको चाहिँ त्यो शक्तिसँग भयो, न तपाईँको युरोपको त्यत्रो चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सभ्यतासँग भयो। किन भयो भन्नु चाहिँ हामीले केही कुराहरू पाउनलाई धेरै कुराहरू मासिदियौँ। त्यो मासिदिएको जुन बाई प्रोडक्ट छ त्यहाँनिर, त्यो बाई प्रोडक्ट भनेको के हुन्छ भने यस्ता किसिमको विनाशकारी चाहिँ गतिविधि हुन्। प्रकृतिसँग लडाइँ गरेपछि प्रकृतिको सम्मान गर्नुपर्छ। हामीले प्रकृतिले जन्माएको हो नि, प्रकृति हाम्रो जननी हो नि, अनि प्रकृति हामीले जन्माएको चिजलाई हामीले नै ध्वस्त पारिदिएपछि त अनि हाम्रो जन्म कसरी हुन्छ त्यहाँनिर, हाम्रो पालन पोषण कसरी हुन्छ त्यहाँनिर। सो मलाई के लाग्छ भने अहिलेको बेलामा चाहिँ हामीले दुईवटा कुरो सिक्नुपर्छ के, म राजनीति भनेको चाहिँ अथवा धर्म भनेको चाहिँ त्यहाँनिर कुनै खास हेर्नुहोस्, हिन्दू धर्मलाई म कसरी मान्छु भने नि त्यो हाम्रो रिचुअल हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। यो एउटै धर्म भइदिए भए एउटै व्यवहार हुन्थ्यो कि। त तपाईँ एकछिन कुरा गर्नुहुन्छ भने हाम्रो हिन्दू धर्मले जुन किसिमले शास्त्रको हिसाब किताबबाट चाहिँ नि 4 वर्ण 36 जात भनेर हामी भन्छौँ नि, हामीले बनाइदिएछौँ बाहुन क्षेत्री वैश्य शूद्र भन्ने हिसाब बनाइदिन्छौँ नि होइन। सबैले हिन्दू बनाएको छौँ भने त्यो हिन्दूको मरणदेखि लिएर बिहादेखि लिएर सबै कुरामा बाहुन र त्यो दलितको किन फरक हुने, समानता हुनु पर्यो। एउटै धर्म हो भन्ने हुन्छ नि, धर्म त विभेद हुँदैन होइन। त्यो मान्यता, त्यो संस्कार हो, संस्कृति हो। के हो हिन्दूको सबभन्दा ठुलो फिलोसफी भन्ने हुन्छ अरे, हिन्दूको फिलोसफी भन्दा फेरि के भने उसले के भन्छ भन्नुहुन्छ भने सबै संसार बराबर छ भन्छ। फन्डामेन्टल प्रिन्सिपल छ त्यहाँ होइन। सर्वधर्म भन्छ नि, सबै धर्म बराबर हो, सबै जीवजन्तु बराबर हुन्, सबै मानिस बराबर हुन्, सबैलाई माया गर, सबैलाई सम्मान गर। यो मूलभूत सिद्धान्त अनुसार व्यवहारमा गर्नु पर्यो नि, सिद्धि हो नि। हिन्दूभन्दा राम्रो के हुन्छ त्यहाँ। त्यो ती व्यवहारहरू जुन अहिले यहाँले भनिरहेका व्यवहारहरूमा पनि यहाँहरूले टेकेर त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्ने प्रण गर्नुहुन्छ। मैले त्यही भने, मैले भने जसले सही राजनीति गर्न खोज्दछ, जसले सही बाटो लिनु खोज्दछ त्यसले चाहिँ आध्यात्मिकलाई अँगाल्नै पर्छ। त्यसकै केही प्रतिफल, त्यसकै केही प्रभाव पनि छ अहिलेको यो एकजुटतामा। नै एकजुटमा भने जस्तो एकजुटताको हिसाबले जसरी अहिले हामीले के भन्छ एकजुटता गऱ्यौँ, त्यसको सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने कुनै पनि गलत बाटोलाई रोक्नको निम्ति सही मान्छेहरू सही ठाउँमा उभिनुपर्छ र समयमा उभिनुपर्छ। तपाईँहरूले जुन यो अहिले गर्नुभएको परिवेश छ यो सदा सर्वदा यस्तै देख्न पाइयोस्, हामी समग्र जनताहरूको नजर त्यही होस्, हाम्रा कानहरूले यस्तै कुराहरू र यहाँले आजको हाम्रो बसाइमा, आजको हाम्रो जुन यो प्रसङ्गमा चाहिँ यहाँले सुरुका दिनदेखिका आफ्ना राजनीतिक इतिहास सँगसँगै जहिले पनि चाहियो कि देशलाई चाहिँ ब्यालेन्स भएको, देश चाहिँ कहिले कतातिर ढल्किरहेको परिवेशभन्दा पनि सदा सर्वदा व्यवस्थित होस् भन्ने कुराहरू यहाँले चाहिँ व्यक्त गर्नुभएको छ। हामी यस्तै सुन्न पाऊँ, हामी सबैको चाहना छ। अब अन्तिममा मैले के भने अन्तिममा मैले यही पनि भने मुलुकको राजनीति टिकेको ओदानो जो छ, म नेपाली जनतालाई क्या भन्न चाहन्छु भने राजनीतिक हिसाब किताबमा ओदानको तिनै खुट्टालाई सधैँ बलियो बनाउने प्रयास गर्नुहोस्। एउटा मात्रै खुट्टा बलियो भयो भने चाहिँ नि त्यो ओदानो ढल्छ अनि त्यसले चाहिँ असन्तुलन ल्याउँछ र देश चाहिँ गलत बाटोमा जान्छ। अब त्यो सेकेन्ड ब्यालेन्स भन्छ नि एउटा त्यो देखेर त्यसको निर्णय बेलामा यहाँहरूले गर्नुभएको कारणले गर्दा त्यो ब्यालेन्स चाहिँ अब यहाँहरूकै नजरले देख्छ त्यो होइन, कहाँ कतिखेर त्यो परिणामले देख्ने बित्तिकै सही निर्णय लिनुहोस्। हामीले यति मात्रै भन्न सक्छौँ। हाम्रा दर्शकहरू अहिले यतिखेर यो बेला जो लकडाउनको बेला छ, कोरोनामा चाहिँ बसिरहनु परेको, अनि यो बेलामा बेमौसमी बाजाहरू बजिरहेको परिवेश, त्यो बेमौसमी बाजा बज्दाखेरि ए होइन है यो बेलामा बजाउनु पर्ने बाजा चाहिँ यो हो नि भनेर चाहिँ तपाईँहरूले प्रश्न गरेको परिवेश पनि अहिले यतिखेर देखिएको छ। त्यसले सही निर्णय पनि लिइसकेको कुरा पनि अगाडि सरिसकेको छ। यो बेलामा हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शक, राजनीतिज्ञ समग्रलाई तपाईँको सन्देश कार्यक्रमको अन्तिममा शरद सिंह भण्डारीज्यूले के भन्न चाहनुहुन्छ मान्यज्यू? म सबभन्दा अन्तिममा गएर तपाईँहरूको मार्फतबाट, तपाईँको टेलिभिजन मार्फतबाट सम्पूर्ण दर्शकवृन्दलाई म नमन गर्न चाहन्छु र म एउटै कुरा आग्रह गर्न चाहन्छु, हात जोडेर एउटा कुरा आग्रह गर्न चाहन्छु कि अहिलेका जति गतिविधि या घटनाहरू भएछन् त्यहाँनिर, ती घटनाहरू भनेको चाहिँ नि दुर्भाग्यपूर्ण घटनाहरू हो र अहिले चाहिँ नि खुसी कुरो के भएको छ भने त्यो घटनाहरू चाहिँ नि बाट उठेका परिणामहरू जो छन् त्यहाँनिर
त्यो पनि तपाईँले देखिनै भयो हाल्नु भएको छ। यो सबै कुरा अहिले वास्तवमा चाहिँ असाध्य असान्दर्भिक कुराहरू थिए। त्यस हुनाले चाहिँ म हात जोडेर के भन्न चाहन्छु भने अहिले आएर चाहिँ नि यो विश्वव्यापी महामारी जो कोरोना छ, यो संसार सबै त्यसको विरुद्धमा लड्न एकमत भएको छ। म यहाँलाई हात जोडेर भन्छु, कृपया यो मुलुकमा चाहिँ त्यहाँ चाहिँ नि यो हाम्रो चाहिँ के भन्छ अरे अब धेरै ऋषिमुनिदेखि लिएर चाहिँ त्यो भगवान्ले रक्षा गरेको मुलुक हो। हाम्रो आफ्नो मूल्य मान्यताको आधारमा चाहिँ नि अहिले जुन सरकारले लकडाउनको आह्वान गरेको छ, यो आह्वानलाई स्वीकार गरेर कृपया अहिलेलाई चाहिँ यसलाई सफलतापूर्वक अगाडि बढाएर यसका मूल्य मान्यताको आधारमा आफ्नो जीवनयापन गरेर केही कष्ट बिहोरेर भए तापनि कमसेकम यो लडाइँ हामी पार लगाउँ। अहिलेको समयको आवश्यकता यही नै छ। यो कुनै राजनीतिक, कुनै पार्टी, कुनै सरकारसँग जोडिएको कुरो छैन। यसमा सम्पूर्ण नेपालीहरू, चाहे हिमाल पहाड मधेस तराईका सबै नेपालीहरू एकजुट हुनुपर्ने भएको छ। र विशेष गरिकन म सिमानामा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई अझ बढी आग्रह गर्न चाहन्छु कि यस्तो बेलामा चाहिँ के छ भन्नुहुन्छ भने यो लकडाउनलाई पालन गरेर र जो अहिले चाहिँ के भन्छ विशेष गरी यसको कारणले गर्दाखेरि जति नेपाली गरिब नेपालीहरू चाहिँ त्यहाँ पीडित भएका छन्, अहिले जुन अब आर्थिक स्थिति अप्ठ्यारो परेको छ, सक्नेले नसक्नेलाई केही न केही तपाईँ सहयोग गर्नुहोस्। त्यही नै अहिले सबभन्दा ठुलो धर्म हो र यो लकडाउनलाई सफल पारौँ। म हात जोडेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो। यस्तो बेलामा पनि हामीलाई चाहिँ एउटा समय दिएर जनतामाझ सही सन्देश प्रवाह गर्नुभएको छ। म आभार प्रकट गर्न चाहन्छु र भोलिको दिनमा यहाँलाई शुभकामना पनि दिन चाहन्छु। देशलाई ब्यालेन्स बनाउने जुन एउटा कुरा यहाँले आज व्यक्त गर्नुभएको छ, यो सदा सर्वदा तपाईँको भूमिका महत्त्वपूर्ण बनोस्, शुभकामना पनि छ। दर्शकवृन्द, आज हामीले विशेष गरी देशको राजनीतिक पृष्ठभूमि सँगसँगै आजको दिनसम्म आइपुग्दा पनि कुरा अन्तिममा आइपुग्यो। यदि कुनै विषयको जिम्मेवारी लिएको छ यदि भने त्यो के विषयलाई धारणा गरेर पुगिएको छ अथवा त्यो जिम्मेवारी के हो, त्यतिखेर धर्म भनेको एउटा कुनै व्यक्तिले चाहिँ राष्ट्रलाई चाहिँ व्यवस्थित गराउन, राष्ट्र विकास गर्न, राष्ट्रका जनतालाई सुरक्षित गर्न एउटा जिम्मेवारी लिएको छ यदि भने आपतको बेलामा उसले घन्टी बजाएर, शङ्ख बजाएर, भगवानमा आरती गरेर मात्रै बस्यो भने उसको आफ्नो धर्म पुरा हुँदैन। उसले जुन कर्मको धारणा लिएको छ सही बेलामा सही निर्णय लिन सक्नुपर्छ र त्यसको चाहिँ कार्यान्वयन गर्नु नै धर्म हो। र त्यो धर्मलाई चाहिँ त्यसरी आत्मसात गरेर राजनीति पनि अगाडि धर्मभित्रै रहेर चाहिँ राजनीति गर्नुपर्छ भन्ने खालका चर्चाहरू आज भएका छन्। अवश्य पनि हामीले यो कार्यक्रममा यथार्थ विषय तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। हामी कोही कसैसँग जुन कसैबाट निर्देशित भएर गर्ने भन्दा पनि यथार्थ के हुनुपर्छ यस्तै सूचना तपाईँहरूमाझ निरन्तर प्रस्तुत गर्दै अगाडि बढ्छौँ। समाज र संस्कृतिको आवाज, यो आवाजमा एउटा अनन्तको यात्रा ओमकार टेलिभिजन तपाईँको साथमा छ। हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। निरन्तर हामीलाई सल्लाह सुझाव दिनुहोला। अहिलेको लागि भने बिदा चाहन्छु। हस्त नमस्कार। जय होस्।